कुनै दिन सुभाष नेम्बङ एमालेको अध्यक्ष हुने अवस्था आयो, कुनै दिन रामबहादुर थापा बादल माओवादीको अध्यक्ष हुन आँट्यो भने तपाईले यो अन्तर्वार्ता चाहिँ प्रमाणको रूपमा लेखेर लेख्नुस्। त्यो भित्र टोकबहादुर राणाजीले पार्टी फुटाएन भने, योगेश भट्टराईले पार्टी फुटाएन भने म राजनीतिबाट चाहिँ सन्यास लिन्छु। त्यसैले यो जात व्यवस्थालाई हटाउनका निम्ति नै नेपालका दलितहरूले 2003 सालदेखि आन्दोलन गर्दै आए र आज संवैधानिक रूपमा हामी दलित भन्ने शब्द सम्मान साथ गर्व साथ उनीहरूले राख्न चाहिरहेका छ र यो अपमानको विषय होइन, आफैले आर्जन गरेको शब्द हो। जति बेला दलित शब्द हट्छ हटाउनै पर्छ हैन, हटाउनु पर्छ। कति बेला हटाउनु पर्छ भने जति बेला उनीहरू अरू जाति समुदाय सोसर अथवा जो उच्च जात भनिएको समुदाय सोसर उनीहरूको आर्थिक हैसियत बन्दछ। सुन्नु न, नियत बस लुकाउने कुरा पनि किन अलिकति नेपालमा 70% शासन सत्ता कम्युनिस्टको हातमा छ, किन वर्ग विभेद अन्त भएन त? यो जात प्रथा अहिलेसम्म किन यथावत रहन्छ? उहाँलाई यो प्रश्न म पनि त्यही भन्थे, मैले सक्छु म हिजो एउटा कुरा यहाँ कुरो टक्क मिलाउनु पर्छ। ए राजकुमारजी, म तपाईँलाई बिन्ती गर्छु, भनेपछि त्यो मार्क्सले त्यहाँका स्वतन्त्र बनायो र यहाँको प्रचण्डले तपाईँलाई स्वतन्त्र बनाएको भने तपाईँ हेर्नुहोस् न बाबा, खोइ त राष्ट्रिय लेभलको पार्टी बन्न सकेन। जस्तै मधेसमा दिँदैछु उदाहरण तपाईँलाई, यो भन्दा के हुन्छ? मधेसीले अधिकार सम्पन्न पार्टी बनाइसके, अलिक बस बाङ्गियो। मेरो अनलाइन टिभी मसँग जनता समाजवादी पार्टीका नेता आङ्काजी शेर्पा हुनुहुन्छ र बन्दै गरेको नयाँ पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका युवा नेता राजकुमार हिङमाङ हुनुहुन्छ र राजकुमार हिङमाङ चाहिने खास गरी दलित अधिकार कर्मी पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ र हाम्रो अर्को अतिथि आङ्काजी शेर्पा जो चाहिँ आदिवासी जनजाति आन्दोलनमा लामो समयदेखि होमिनु भएको र जनजाति अधिकार कर्मी हुनुहुन्छ भन्दा फरक पर्दैन। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। आज हामी केही समसामयिक विषयमा बहस गर्नेछौँ। सुरुको हाम्रो विषय चाहिँ अहिले जुन रुकुम जाजरकोटमा एउटा निकै नै दुःखद घटना भएको छ, त्यो घटनाको विषयमा विभिन्न खाले टीका टिप्पणीहरू आइरहेका छन्। कतिपयले हुन त काठमाडौँको स्टुडियोमा बसेर बहस गरेर यो विषयको समाधान हुँदैन पनि भनेका छन्, तर त्यसरी पनि नलिउँ भन्छु म चाहिँ, किनभने कतिपय विषयवस्तुहरू सम्बन्धित घटनास्थलमै पुगेर त्यो घटनाको बारेमा त थाहा होला, तर प्रवृत्तिको बारेमा, समग्र जातीय व्यवस्थाको बारेमा, जात जातिमाथि भइरहेको विभिन्न किसिमको दमनको बारेमा, विभेदको बारेमा चाहिँ हामीले यहाँ बसेर पनि बहस गर्न सक्छौँ भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता छ र त्यही मान्यतालाई शिरोधार्य गर्दै आज बहसमा चाहिँ तपाईँहरू दुईजना कुनै न कुनै हिसाबले उत्पीडित जातिको लागि लागिराख्नु भएको अधिकारकर्मी आन्दोलनकर्मी भएको हिसाबले यहाँहरू दुईजनालाई मैले बोलाएको छु। र सुरुमा अब म आङ्काजी दाईबाटै जान चाहन्छु। जस्तो यो घटनाको सन्दर्भमा धेरै मानिसले चाहिँ के भनेका छन् भने यो अन्याय नै भयो, यो जात व्यवस्थाकै कारण चाहिँ यो घटना घटित भयो, मूल कारण चाहिँ त्यो हो र सहायक कारण चाहिँ अरू पनि छन् भनिरहेका छन्। र अर्को थरी एउटा मानिस चाहिँ के पनि भनिरहेको छ, प्रतिनिधि पात्रको रूपमा के भनिरहेका छन् भने कि यो घटना चाहिँ नि जातीय घटनासँग सम्बन्धित छैन, जातीयतासँग, जातीय व्यवस्थासँग अथवा दलित र ठकुरीसँग सम्बन्धित छैन, यो चाहिँ एउटा चाहिँ युवाहरूको उन्माद होइन, एउटा टिनेजको एउटा समस्या त्योसँग सम्बन्धित छ भनेर टिप्पणी गरिरहेका छन्। एकदम सार संक्षेपमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ? यो नवराज विक लगायत अन्य 6 जना जो अहिले चाहिँ करिब स्वर्गवास भइसकेको छ, उनीहरूलाई जातीय अहङ्कारवादहरूले लखेटेर खेर्दाखेरि डुम शब्द प्रयोग गरेको छ। यो डुम शब्दले के हो भन्दाखेरि तपाईले सुन्नु भएको छ त्यो डुम शब्द प्रयोग गरेको भन्ने? त्यही किनभने जो मान्छे त्यो भिडन्तमा परेर बचे, भेरी खोलालाई तरेर जो बचे, उसले दिएको विवरणमा त्यही कुरा लेखेको छ। त्योभन्दा अगाडि पनि जब चाहिँ हाम्रो के अरे नवराज विक चाहिँ नि पटक चाहिँ हाम्रो के अरे सुषमा मल्लको चाहिँ आमाकोमा जाँदाखेरि अनि त्यहाँ झगडा पर्दाखेरि उसको दाई सुषमाको चाहिँ मल्लको दाईसँग भेट्दा पनि बजारमा त्यो डुम त तल्लो जातका मान्छेले चाहिँ मेरो चाहिँ के अरे बहिनी त आँखा ताक्छस् भनेर चाहिँ
पिटेर अनि त्यहाँबाट प्रहरीमा पुगेर प्रहरीमा फेरि मिलापत्र गरेर अहिले केटी चाहिँ उमेर पनि पुगेको छैन, पछि केटीको उमेरपछि बिहा गरौँला भनेर मिलापत्र गरेर पठाएको पनि कुरा सुनेको। त्यस कारणले चाहिँ नितान्तसँगले यो हिन्दू वर्णाश्रमले उत्पादन गरेको यो परिणाम हो, जातीय अहङ्कारवाद हो। नेपालमा जातीय छुवाछुतको दिने अन्तको लागि कानुन बने तापनि त्यो अहङ्कारवादी मानसिकतामा मनोविज्ञानमा परिवर्तन भएको छैन र त्यसैको कारणले घटना घट्यो। त्यस कारणले यसलाई कुनै ढङ्गले व्याख्या गर्न जरुरी छ। तपाईँले हिन्दू वर्णाश्रम भनेर फेरि त्यो धर्मलाई ठ्याक्कै छुँदाखेरि त यो विवादित होला नि फेरि। यो मान्छे त उसको पनि काटे रगत आउँछ, मेरो पनि काटे रगत आउँछ। त्यो पनि उसको जति अङ्ग छ मेरो पनि त्यति अङ्ग छ, उसको दुईटा आँखा मेरो पनि दुईटा आँखा छ, उसको आँखाले हेरेर मेरो आँखाले पनि हेर्ने, उसको हातले खाने मेरो हातले पनि खाने, अन्तर कहाँ छ? अनि यो चाहिँ पानी चल्ने, यो नचल्ने, यो छोइछुटो मान्ने, यो चाहिँ के अरे मासिने जात, यो चाहिँ नमासिने जात, अनि यो दास, यो त हिन्दू वर्णाश्रमले ल्याएको न हो, जङ्गबहादुरले ल्याएका जोसुकैले हुन् कि यो हिन्दू वर्ण आयो। नेपालमा यो जुन प्रकारको जात प्रथा छ यो चाहिँ हिन्दू वर्णाश्रमले ल्याएको। त्यसकारण हामीले यसलाई सम्बोधन गर्दाखेरि हिन्दू अहङ्कारवादी राज्य सत्ता भने हामी भन्छौँ। हजुर, राजकुमार दाइ कहाँ जान चाहन्छु। तर अब अहिले संविधान त कानुन त यो जातीय विभेदको कुरा, छुवाछुतको कुरा कहीँ छ त? छैन नि, होइन? हिजो अस्ति प्रधानमन्त्रीले गणतन्त्र दिवसको सन्दर्भमा चाहिँ सम्बोधन गर्दा पनि यो छुवाछुत चाहिँ असह्य छ, कसैप्रतिको विभेद चाहिँ असह्य छ भनेर कडा शब्दमा बोल्नु भएको छ। तपाईँले सुन्नुभयो होला। भनेपछि के भइरहेको छ यहाँनिर? यो घटना चाहिँ मूलत नेपाली समाजमा रहेको विविध अन्तर्विरोधहरूमध्ये जात व्यवस्थामा आधारित अन्तर्विरोधको प्रतिबिम्ब हो। मूलत यो जात व्यवस्थाले निर्माण गरेको चाहिँ चेतनामा जुन खालको चाहिँ गलत विषयवस्तुहरू घुसाइएको छ र आज तपाईँले अघि भन्नुभयो कि यो मूलत राणाहरूले ल्याएको कुरा, त्यसो होइन। नेपाली समाजमा र दक्षिण एसियाली समाजमा आजभन्दा 5000 वर्ष अगाडिदेखि मनुस्मृति 5000 मूलत हिन्दूहरू दक्षिण एसियाली जो आजको भारतमा प्रवेश गरे त्यहाँदेखि उत्पादन भएको चाहिँ समस्या हो। त्यसले चाहिँ तपाईँको चाहिँ त्यसको प्रभावको कारणले गर्दाखेरि घटेको घटना हो त्यो। आज तपाईँ नवराज लगायत जो 6 जना युवाहरूको चाहिँ हत्या गरिएको छ, नृशंस हत्या गरिएको छ। यो हत्या चाहिँ त्यसको उत्पादन हो। भनेपछि हामी अब 8000 वर्ष 5000 वर्ष अगाडि जाने त फेरि होइन। त्यसको बिजन आजसम्म हटाउन सकिएको छैन। आजको राज्य सत्ताले पनि त्यसलाई संरक्षण गरिराखेका छ। संरक्षण गरिरहेको राज्य सत्ताले चाहिँ त्यहाँ पुलिस प्रशासन छ, त्यहाँ तपाईँको स्थानीय सरकार छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँका गाउँलेहरूको समुदाय छ, होइन? गाउँलेहरू छन्। ती सबै मिलेर चाहिँ त्यो 6 जना युवाहरूको हत्या गरेको छ। त्यो सबैजनाको हत्या गर्न चाहन्थे उनीहरू, भागेर बाँचे, होइन? अरू युवाहरू 18-12 जना युवाहरू भागेर बाँचे। भनेपछि तथाकथित तल्लो जात भएकै कारण यो घटना घटाइएको हो। बिल्कुल यो जात व्यवस्थामा आधारित घटना हो र यसलाई अरू कुराले म आङ्काजी दाईले भन्नुभए जस्तै यसलाई उहाँको कुरालाई म समर्थन गर्न चाहन्छु र यो जातमा आधारित घटना हो। तर हरेक विषयलाई जातीय कोणबाट त हेर्नु हुँदैन होला नि, किनभने त्यहाँ युवाहरू 20 जनाको सङ्ख्यामा चाहिँ त्यसरी हुल बाँधेर गइसकेपछि त्यहाँ समस्या भयो होला, झडप भयो होला, त्यसरी पनि हेर्नुपर्छ। सपना जो मल्लले, होइन, सुषमा मल्लले जो SMS मार्फत उनलाई मलाई चाहिँ अब समस्या हुने भयो, अब मलाई लिन आउनु, होइन भनेर चाहिँ जो फेसबुकमा उहाँले चाहिँ SMS गरिसकेपछि। तर उनी आफै त्यति भागेर जाने क्षमता नै नराख्ने युवती हुन् त। उनी त्यहाँसम्म त परतिरसम्म हिँडेर जान्छन्। कस्तो कस्तो चाहिँ नै खोला नदी तरेर कहाँ पुग्छन् मान्छेहरू, होइन? यदि प्रेम नै छ, असल प्रेम, के अरे चाहिँ चोखो प्रेम छ भने त्यो तर्क गर्ने मान्छेहरूको पनि त्यहाँनिर दम चाहिँ देखिन्छ है। फेरि नेपाली समाजमा भएको महिला उत्पीडन र दलितहरूमाथि भएको उत्पीडनको संयोग हो, संयोजनकारी चाहिँ। तर उनी त कोठामा थुनिएर त बसेको अवस्था त थिएन नि, पारिवारिक दबाब थियो होला, अप्ठ्यारो थियो होला। नेपाली महिलाहरूमाथि कति उत्पीडन हुन्छ, कति दमन हुन्छ, यो कुरा हामी सबैलाई थाहा छ। नेपाली समाजका
तपाईँको चाहिँ हिन्दू वर्णाश्रम व्यवस्थाले चाहिँ महिलाहरूमाथि पनि उत्पीडन गरेको छ। बिल्कुल हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित सामन्तवादी चिन्तन पद्धतिले विकास गरेको चिजको कारणले गर्दाखेरि यो हत्या गरिएको छ। अथवा म सुषमाको कोणबाट हेर्दाखेरि पनि र नवराजको कोणबाट हेर्दाखेरि म अब तपाईँलाई यसैमा एउटा प्रश्न सोध्छु। जस्तो एकजना मेरो साथीले के तर्क गर्नुभएको थियो भने राजधानीकै एउटा ठाउँमा एसिड अट्याकको काण्ड भयो, त्यहाँनिर चाहिँ एउटा दलित समुदायका एकजना युवाले चाहिँ एसिड प्रहार गरेका थिए। तर त्यो घटनालाई चाहिँ किन जातीय रङ दिइएन, जातीय रूप किन दिइएन र यो अहिले चाहिँ जुन रुकुम जाजरकोटको केसमा चाहिँ जातीय रूप रङ दिइएको छ, किन त्यस्तो हुन्छ भनेर उहाँले मलाई क्वेसन गर्नुभएको छ कि त्यही प्रश्न तपाईँलाई। म यो प्रश्नमा म तपाईँलाई के भन्छु भने सबै मान्छेहरूको हातमा तपाईँको चाहिँ 10वटा औँला हुन्छ, तर कसैको 11वटा पनि हुन्छ अथवा 9वटा पनि हुन्छ। त्यस्ता घटनाहरू एक्सेप्सनल कुराहरू हुन्। तर आम विषय के छ, राज्य सत्ता कस्तो छ, राज्य सत्ताको चरित्र कस्तो छ, राज्य सत्ताको चाहिँ संस्कृति कस्तो छ भन्ने विषयमा हामीले भोटिनुपर्ने हुन्छ। यसको अर्थव्यवस्था कस्तो छ भनेपछि नेपाली समाजको जात व्यवस्था भनेको राजनैतिक प्रणाली पनि हो, तपाईँको चाहिँ आर्थिक प्रणाली पनि हो र सामाजिक सांस्कृतिक प्रणाली पो हो। हजुर आङ्काजी दाइ, जस्तो अब तपाईँलाई पनि हरेक विषयलाई जातीय कोणले हेर्ने मान्छे भनेर मान्छेहरूले चित्रित गर्छन् होइन। सबैले त नभनौँ, कतिपय मानिसहरू जसले तपाईँको एजेन्डाको विरोध गर्छन्, तपाईँले बोलेका कुराहरूको विरोध गर्छन्, उनीहरूले मेन लगाउने आरोप चाहिँ तपाईँलाई त्यही नै छ। अब तपाईँले पनि यो विषयमा यसरी बोल्दाखेरि यो पनि जातीय कोण हो भन्छन् होला मान्छेले। होइन, अघि मैले तपाईँले एसिड प्रहारको कुरा गर्नुभयो। एउटा दलितले एउटा केटीमाथि एसिड प्रहार गर्नु, एसिड प्रहार गर्नु आफै गलत कुरा हो। म कुनै हालतमा त्यो इभन मेरो जुन काकाले मेरो भाइले गर्यो भने म त्यसको समर्थनमा जान सक्दिनँ। एउटा महिलामाथि उसको इच्छा विपरीत होइन, उसलाई प्रेम गरेर त्यो आक्रोश व्यक्त गर्नाले उसले जुन प्रकारको चाहिँ अमानवीय व्यवहार चाहिँ माथि गर्यो त्यसको म समर्थन गरेँ, म त्यसको खण्डन गर्न चाहन्छु। त्यस्तो निन्दनीय कामको म भर्सना पनि गर्न चाहन्छु। तर कुरो के हो भन्दाखेरि त्यो केटालाई पनि त्यति बेला त्यो केटीले तिमी दलित हो यो शब्दले पनि उसलाई अलिकति चाहिँ आक्रोशित बनाएको। मैले भने नि ऊ जति पनि आक्रोशित होस्, यद्यपि उसले एसिड प्रहार गर्नुहुन्न थियो, तर केटीबाट जुन प्रकारको चाहिँ अभिव्यक्ति आयो त्यो अभिव्यक्ति पनि एक हदसम्म सही थिएन, एउटा कुरा। र अब अर्को यता चाहिँ हाम्रो के अरे नवराजसँगको कुरा चाहिँ के हो भन्दाखेरि यो घटना अहिलेको घटना होइन। 1 वर्ष अगाडि यो घटना पुलिस थानामा पुगेर पुलिस थानालाई मिलपत्र बनाएर अब तिम्रो दुईको बिचमा प्रेम रहेछ, अहिले दुवै चाहिँ नाबालक छौ र उमेर पुगेपछि यो कुरा अगाडि बढाउनु भनेपछि त्यसपछि उनीहरूको प्रेमलाप अगाडि चढ्नेको उनीहरू किन त्यो केटी भागेर चाहिँ उसकोमा गएन भन्ने कुरामा अहिले लकडाउन छ। लकडाउन त्यसै त लकडाउन नआउँदा पनि उहाँले भने जस्तै केटीहरू महिलाहरूमाथि केटाहरू जस्तो स्वतन्त्र हिँडुल गर्ने अधिकार हुँदैन होइन। कानलाभन्दा तल झार्ने बित्तिकै कहाँ गइस्, कसलाई भेटेर आइस् भन्नु सुरु हुन्छ। केटा मान्छे 1-2 रात हटाउँदा पनि केही आपत्ति हुन्न घर परिवारलाई। छोरी मान्छे चाहिँ 2 कानला तलतिर गयो भने कहाँ गयो के गयो भन्ने प्रश्न सुरु हुन्छ। त्यो माथि पनि लकडाउनको बेलामा सुषमा मल्ललाई त्यो दैलो खोलेर अनि आफ्नो चाहिँ प्रेमिका नवराजको छेउमा जाने सम्भव पनि थिएन। तर लकडाउनको बेलामा दुवै प्रेमिका आधुनिक चाहिँ सञ्चार माध्यमबाट सम्पर्क थिए। एक दिन चाहिँ सुषमा मल्लले उसको प्रेमिकालाई हाम्रो नवराज विकालाई एसएमएस पठाए कि म एक किसिमले चाहिँ हाम्रो प्रेम सम्बन्ध मेरो जिउमा आइराखेको छ, मलाई अप्ठ्यारो भइराखेको छ, त्यो माथि पनि मेरो चाहिँ विवाह अरूसँग हुने कुरा छ, अनि त्यसकारण तिमी मलाई लिन आऊ भनेर चाहिँ उसले चाहिँ प्रस्ताव राखे। त्यसो भए हुन्छ नि त म एक्लै आउँछु भन्दाखेरि भने तिमी एक्लै नआऊ, पहिला पनि तिमीमाथि आक्रमण भएको हो, तिमी चाहिँ के होइन भने साथीहरू लिएर आऊ भने त्यहाँबाट उसले चाहिँ आफ्नो साथी, त्यो सबै साथी फेरि दलित पनि थिएन होइन, दलित पनि थिएन। त्यो नवराज विक दलित भएको कारण आक्रमण हुँदा अरू परे, तर ती सबै साथीहरू चाहिँ फेरि दलित पनि थिएनन्, अन्य थरका जातका पनि थिए। त्यस कारणले यहाँ चाहिँ नै भनौँ न हाम्रो जनार्दन शर्माजीलाई चाहिँ म डाइरेक्ट संलग्न त म भन्दिनँ, तर नेपालमा शक्तिको आडमा होइन एउटा राजनीतिक शक्तिको आडमा अपराधीहरूले
आरक्षण पाउने संरक्षण पाउने चलन चाहिँ छ। र यहाँ पनि के भन्नमा आयो भन्दाखेरि जनार्दन शर्माको आफन्त त्यो गाउँपालिकाको मेयर के समथिङ शर्मा अनि त्यो मेयरको पार्टनरको रूपमा हाम्रो अहिलेको त्यहाँको वडा अध्यक्ष डम्बर मल्ल र डम्बर मल्ल एउटा जनप्रतिनिधिले यस्तो खालको घटनालाई उत्तेजित नबनाइदिएको भए होइन उसको आमालाई त वडा अध्यक्षलाई चाहिँ रिपोर्ट गर्ने उसको काम हो, ठिकै छ, ल त्यो केटा आउन देऊ अनि म पनि आउँला हामी बसेर कुरा गरौँला भनेको भए त एउटा कुरा हुन्थ्यो नि। तर त्यसो गर्नुको सट्टा होइन मान्छे चाहिँ हुल बाँधेर केटाहरू चाहिँ सबै हुल बाँधेर आक्रमणलाई चाहिँ उत्तेजित बनाउनु त त्यो त जनप्रतिनिधिको चाहिँ नैतिकता लिँदैन। र तर त्यो उत्तेजित नै बनाएको भन्ने प्रमाण त फेरि कोहीसँग रहेन। होइन अब उसले जब उनीहरू त्यहाँ पुगे सुषमा मल्लको घरमा जब चाहिँ नवराज विक लगायत उसका साथी पुगे बाटोमा उसको घर हुने त्यहाँ पुग्ने बित्तिकै उसको आमालाई तथा नाम गाली गरेपछि त उनीहरू त केही नगरिकन फर्किसक्यो नि त। फर्केर तल खोलाको छेउमा पुग्दाखेरि पो अनि त्यहाँबाट चाहिँ वडा अध्यक्षको नेतृत्वमा त्यत्रो चाहिँ उठेर आएपछि उनीहरू भाग्न सुरु गरे। भाग्दा पनि चारैतिरबाट घेरा हालेर पिटे भएन। पानी चाहिँ खोला पारीबाट आउने त्यही गाउँका मान्छे जो चाहिँ फुटबल कि भलिबल खेलेर आउने उसलाई पनि भेटा उता पनि गाउँडा मारे चारैतिर गाउँडा मारेर चाहिँ हिर्काएको त हो नि त। अनि हिर्काएर चाहिँ मान्छे चाहिँ खोलामा फालेको छ बयान के दियो हाम्रो जनार्दन शर्माजीले भन्दाखेरि होइन तिनीहरू त के अरे चाहिँ आफै के अरे उ गरेको हुन् हाम फालेको हुन् भन्ने कुरा गरे। अनि यस्तो विरोधाभासपूर्ण एउटा जनताको चाहिँ प्रतिनिधिले त्यस्तो कुरा गर्न पाउँछ। त्यस कारणले जनार्दन शर्माज्यूले के गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँको वस्तुगत तथ्य नबुझिकन एउटा जनताद्वारा निर्वाचित हाम्रो जनप्रतिनिधि भएको त्यत्रो चाहिँ एउटा ठुलो चाहिँ भनौँ न उच्च चाहिँ एउटा ठाउँमा संसदमा यस्तो खालको दिग्भ्रमित चाहिँ अभिव्यक्ति दिनु हुँदैन थियो। त्यस कारण जनार्दन शर्माले पनि एक प्रकारको राजनीतिक नैतिकता चाहिँ यहाँतिर चाहिँ उसले घुमाएको अवस्था। हजुर, अब जस्तो यो घटना त एउटा प्रतिनिधि घटना मात्रै हो, देशभर अहिले पनि दलितहरूको अवस्था उस्तै छ, खासै तात्विक परिवर्तन भएको छैन समयक्रमसँग पनि भन्ने मानिसहरूले भनिरहेका छन् होइन। र अब यो बिचमा एउटा के धेरै मानिसले जो पढे लेखेका जाने बुझेका मानिसले पनि के लेख्न थाले भने अब हामी यो दलित भन्ने शब्द दमिएको दबिएको हेपिएको थिचिएको मिचिएको भन्ने अर्थ लाग्छ, त्यसकारण यो दलित शब्द भन्ने नै हटाइदिउँ, किन राख्नु पर्यो यहाँनिर भन्ने कुरा पनि गरे। अङ्काजी दाइले पनि सायद त्यसमा समर्थन गर्नुहुन्छ होला। होइन अब के अरे मैले भने दलित अब यसमा हामी त अब गैर दलित हो। हजुर, दलित मित्रहरूको बिचमा नै यसमा दुईटा चाहिँ पक्षधरहरू छ। एउटा दलित भनेको अपमानित शब्द हो, यसलाई हटाउनुपर्छ भन्ने एउटा एक समुदाय छन्। हजुर, र जो अलिकति एनजिओमा अलिक दलित शब्द चाहिँ यो अलिकति मान्छेलाई चाहिँ भनौँ न अलिकति जोस बढाउने खालको अथवा एउटा युनाइटेड गराउने भएको हुनाले यो शब्द यसलाई हटाउनु हुन्न। र अब हामीले चाहिँ सम्मानित ढङ्गले एउटा शिल्पी भनौँ, एउटा वैज्ञानिक सिप भएको मान्छे हो होइन। होइन उसले यस्तो वस्तुहरूको उत्पादन गर्छ जुन तपाईँ हामीले कल्पना पनि गर्न सक्दैन होइन। त्यस्तो वस्तुको उत्पादन गर्ने मान्छेलाई उसको सिप भएको नाताले उनीहरू शिल्पी भन्नुपर्छ, उसको चाहिँ मान सम्मानको लागि भन्ने कुरा हामीले राखेका छौँ होइन। तपाईँहरूको पार्टीको धारणा, हाम्रो पार्टीको आधिकारिक चाहिँ हाम्रो पार्टीभित्रका चाहिँ के अरे दलित जो अहिले हाम्रो उहाँहरू चाहिँ आफूले शिल्पी बनाउँछ। तर मेरो एउटा कुरा चाहिँ के हो भने नि जब यो देशमा अलिकति कमजोर वर्ग र सत्तामा पुगेका जाति समुदायहरूको बिचमा कुनै पनि घटना हुने बित्तिकै त्यहाँ चाहिँ एक किसिमको चाहिँ जस्तै अमेरिकामा गोरा र कालाको बिचमा कुनै घटना घट्ने बित्तिकै त्यहाँ एउटा के अरे सामाजिक उथल पुथल आउँछ। गोराले गोरा मार्यो कुनै अर्थ रहँदैन, कालाले कालालाई बन्दुक हिर्काएर मार्यो के हुन्छ। तर यदि गोराको बन्दुकबाट काला जाति मर्यो भन्यो भने त्यो ठुलो चाहिँ राजनीतिक र सामाजिक उथल पुथल आउँछ। बिचमा केही फरक देखियो र हाम्रो नेपालमा पनि स्थिति त्यही नै हो। र अब यहाँ तपाईँले यस्तो घटनाक्रमलाई अहिले भर्खरै मात्रै एउटा चाहिँ रिटायर्ड सचिवको घरमा बस्ने चौधरी मर्यो, के सुनाइ भएन होइन। अब मुना कार्कीको मैले घटनाक्रम ल्याउँदैछु होइन। र एउटा महिला होइन हाम्रो जुन के अरे के हाम्रो नानीको नाम निर्मला पन्त, उसको बलात्कार पछि हत्या भयो। त्यसमा चाहिँ
राज्य शक्ति सञ्चालन गर्ने मान्छेहरू थिए, प्रमाणहरू नष्ट गरे। त्यस कारणले दुईटा कुरा कि राजनीतिक शक्तिको आडमा गरेको अपराधले कुनै निकास नपाउने, त्यो चाहिँ अनुसन्धानै असाध्यै कमजोर बनाउने, अनि न्यायालयमा गएर प्रमाण जुट पुगेन भने चाहिँ उनीहरूले उन्मुक्ति पाउने, अथवा प्रमाणै जुटे पनि त्यो प्रमाणलाई चाहिँ कमजोर बनाउने। त्यो त अहिले हाम्रो चाहिँ पूर्व सभामुख कृष्णबहादुर महराको केसमै देख्यो। त्यत्रो चर्चा पायो, त्यत्रो प्रमाण जुट्यो, उहाँ त्यहाँ पुग्यो, रक्सी खायो, त्यहाँ चाहिँ अभद्र व्यवहार गर्ने भन्ने कुरा भयो। पछि आएर चाहिँ चारैतिर चाहिँ तपाईँको चाहिँ फिर्के लगाएर त्यो केसलाई यस्तो कमजोर बनायो कि उसले चाहिँ पुनरावेदनमा त्यो केस जितेर अहिले ऊ यो देशको फेरि सम्मानित माननीय हुने अवस्था आयो। त्यस कारणले शक्तिको आडमा भएका मानिसले गरेको अपराध र उच्च जाति र तल्लो जाति भनेका मान्छेको बिचमा भएको चाहिँ घटनाक्रममा जहिले पनि यो किसिमको दरार हुन्छ। र जहिले पनि शक्तिको आडमा भएको, उच्च जातीय अहङ्कारवाद भएको र दुःखको कुरा उहाँलाई म भन्न चाहन्छु। उहाँ एउटा एक्टिभिस्ट पनि हुनुहुन्छ, एउटा लेखक पनि हुनुहुन्छ। आइरन कट्स आइरन भने जस्तै जब उच्च जातिबाट दलितहरूमाथि अथवा जनजातिहरूमाथि अथवा महिलामाथि जुन किसिमको दमन, उत्पीडन, शोषण हुन्छ नि, शारीरिक शोषण होला होइन, जुनै प्रकारको दमन होला, विडम्बना के छ भन्दाखेरि त्यो पार्टीभित्र त्यो उच्च जातिका शासक वर्गका मान्छे आउँदैन, त्यहाँ दलितलाई नै प्रयोग गरेर त्यसको प्रतिरक्षामा आफ्नो पार्टीका मान्छेलाई जोगाउनुका लागि दलितलाई प्रयोग गरेर उसको प्रतिरक्षा। अब कुनै दिन अहिले त सबै दलितहरू एक ठाउँमा छन्, मलाई अन्यथा नचाहन्छ कुनै दिन नवराज विक अथवा अहिले अब जनार्दन शर्माको चाहिँ नि नामलाई चाहिँ चोख्याउनको लागि, डम्बर बहादुर मल्ल चाहिँ निर्दोष छ भन्नका लागि त्यही भित्र चाहिँ कम्युनिस्ट पार्टीभित्रका दलितहरू कुनै दिन चाहिँ अगाडि आएर यो होइन, यो चाहिँ यस्तो घटना जातीय जुसमा घटना होइन भने चाहिँ भन्न भेट्छ। किन भन्दाखेरि राज्यले विगतमा त्यही गरेको छ होइन, दलितहरूलाई के अरे हिरालाल विश्वकर्मालाई मन्त्री बनाउने अनि दलित माथिको उत्पीडनको पक्षमा होइन कि उच्च जातिको चाहिँ पक्षमा बोलाउने, यस्तो खालको चाहिँ विगतको प्रवृत्ति हेर्दाखेरि जब जब फेरि पनि म समराइज गर्छु, जब जब राजनीतिक शक्तिको आडमा अपराध हुन्छ तपाईँलाई पञ्चायत कालमा पोखरामा नमिता र सुमिता काण्ड तपाईँलाई थाहा छ नि छैन, या कति कतिजना उस अपराधहरू छन्, यो अहिलेसम्म राजनीतिक आडमा भएको अपराधको चाहिँ अपराधी नै थाहा छैन। 33 किलो सुनको चाहिँ कसले खाए थाहा छैन, निर्मला पन्तको बलात्कार कसले गरेर थाहा छैन। त्यस कारणले नवराज विक पनि अहिले चाहिँ दुईटा कुरा, एउटा शक्तिको आडमा अपराधले चाहिँ लुकाउने काम भइराखेको छ, एउटा उच्च जातीय अहङ्कारवादको कारण चाहिँ यो चाहिँ केस चाहिँ लुकाउनु खोज्दैछ। र यहाँका धेरै मिडियाहरूले यसलाई असाध्यै उल्टो ढङ्गले जेसुकै गरोस्, नवराज विकले जेसुकै गरोस्, तर उसलाई मार्ने अधिकार कसैलाई छैन। कानुनी राज्यमा मार्न पाइन्छ कसैले कसैलाई, अहिले बर्दी लगाएको पुलिसले त मान्छेले 2 दण्ड बढी हिर्कायो भने मान्छे चाहिँ विद्रोह गर्छ। अनि यस्तो खालको चाहिँ जातीय अहङ्कारवादको आधारमा मानिसमाथिको जुन प्रकारको एउटा नरसंहार भयो, यहाँ त के भन्नुहोस् न, मलाई अस्ति हाम्रो एकजना मान्यले भन्दै हुनुहुन्थ्यो यो त कोरोना भन्दा पनि बढ्ता आतंककारी हो। कोरोनाले नेपालमा चाहिँ कतै 2-3 जना पनि मान्छे मारेको छैन, यो जातीय अहङ्कारवादले चाहिँ यहाँ त एकै दिनमा चाहिँ 7 जना मान्छे 6 जना मान्छे मारिसक्यो। र असाध्यै मार्मिक कुरा पनि भयो कि एउटा भाइरसले अहिले हामी एक अर्कालाई छुन नसक्ने अवस्थामा छौँ। एउटा भाइरसको कारण हामी एक अर्कामा अछुतो भएर बस्दाखेरिको पीडा हामीलाई कस्तो लाग्छ। र यी शिल्पी दलितहरू यत्रो जीवनकाल चाहिँ एक अर्काले चाहिँ छुन नमाने, उसले छुएको पानी नखाने, उसले छुएको चाहिँ ऊ घरको भित्र पस्न नहुने, यस्तो अवस्थामा उसको पीडा चाहिँ अहिले बल्ल हामी नेपालीले महसुस अथवा सम्पूर्ण चाहिँ मानव जातिले महसुस गर्ने एउटा अवसर पाएको छ भनेर एकजना मान्यले भन्नुभएको थियो। त्यो कुरा म यहाँ पनि तपाईँको विचार राख्न चाहन्छु। हुन्छ, अब म राजकुमार दाई कहाँ जान चाहन्छु। जस्तो अब विभिन्न खालका विषयवस्तुहरू आइरहेका छन्, मान्छे सोचले दलित हुन्छ अथवा विचारले दलित हुन्छ, मान्छे शिक्षाका कारण दलित हुन्छ भनेर भन्ने मान्छेहरू पनि छन्। यो पहिला त्योभन्दा अगाडि दलित शब्दबारे जो भ्रम छ नेपाली राजनीतिक आन्दोलनमा पनि अब भ्रमपूर्ण बन्दै गयो यो होइन, यसलाई चाहिँ चिर्न पर्दछ भन्ने छ। अब उहाँहरूको पार्टीमा चाहिँ 2टा खालका विचारहरू अहिले पनि टक्राइरहेका छन् भन्ने हामीलाई लाग्छ।
यहाँ साथीहरूले छलफल गर्दाखेरि दुईटा विचारहरू आइराखेका छन्। एउटा पक्षले चाहिँ शिल्पी भन्नुपर्छ भनेर शिल्पी सङ्घ बनाएको छ, अर्कोले दलित सङ्गठनै समाजवादी दलित मुक्ति महासङ्घ भनेर बनाइएको छ। तपाईहरु दुईजना बीचमै यसमा कन्ट्राडिक्सन देखियो है यसमा चाहिँ हैन। त्यसो गर्दाखेरि चाहिँ के छ भने दलित भन्ने र शिल्पी भन्ने कुरा विषय छुट्टा छुट्टै हो। दलित शब्द चाहिँ भारतमा डाक्टर अम्बेडकरले 1926 देखि प्रयोग गर्दै आउनुभएको त्यो आन्दोलनका निम्ति निर्माण गरिएको शब्द। विविध धारामा चाहिँ जातहरूका सङ्गठन बनाएर चाहिँ आन्दोलन अगाडि बढाइयो। त्यो आन्दोलन चाहिँ अगाडि बढ्न नसकेर अब सबै दलितहरूलाई एक ठाउँमा ल्याएर मात्रै अथवा सबै अछुतहरूलाई एक ठाउँमा ल्याएर अगाडि बढाउनका निम्ति चाहिँ तपाईँ एउटा पदावली कोइन गर्नुपर्छ भनेर चाहिँ डाक्टर अम्बेडकरले दलित शब्द कोइन गर्नुभएको र त्यस पछाडि व्यवस्थित त्यो भारतमा पनि तपाईँ व्यवस्थित ढङ्गले अगाडि बढ्यो, नेपालमा पनि त्यसको प्रभावले दलित आन्दोलन अगाडि बढ्यो। र एउटा कुरा चाहिँ आकाश दाइले भनेको कुरामा के खण्डन गर्न चाहन्छु भने यो एनजिओले स्थापित गरेको होइन, होइन, यो चाहिँ नेपालको राजनैतिक आन्दोलनले दलितहरूको राजनैतिक आन्दोलनले अगाडि बढाएको दिएको होइन। यो चाहिँ दलितहरूले आफ्नो आन्दोलनलाई अगाडि बढाउनका निम्ति स्थापित भएको शब्द हो। र दलित भनेको चाहिँ के हो भने यो उत्पादन सम्बन्धमा भाग लिने प्रवृत्ति अथवा आर्थिक प्रणालीमा भाग लिने होइन, र राजनीतिक प्रशासनिक प्रणालीमा भाग लिने, सामाजिक सांस्कृतिक प्रणालीमा भाग लिने समूहलाई दलन गरिएको होइन, होइन, यो यी सबै क्षेत्रबाट चाहिँ वञ्चित गरिएको समूहले चलाएको आन्दोलनको नाम हो दलित होइन। हामी गौरव साथ दलित भन्छौँ, हामी अछुत होइनौँ होइन भनेर हामी त्यसलाई परिभाषित होइन। यो स्वाभाविक रूपमा नेपाली समाजमा जति बेला उनीहरूमाथि राजनैतिक रूपमा समान हैसियत जति बेला बन्दैन, अरू जात समुदाय सोचेर तपाईँ प्रशासनिक रूपमा जति बेला समान हैसियत बन्दैन, आर्थिक प्रणालीको क्षेत्रमा पनि समान हैसियत बन्दैन, र सामाजिक सांस्कृतिक क्षेत्रमा चाहिँ गौरवका साथ एउटा दलितले अर्को गैर दलितको छोरी मागेर बिहा गर्ने अथवा गैर दलितले दलितको छोरी मागेर बिहा गर्ने सांस्कृतिक तपाईँको चाहिँ सभ्यता विकास हुँदैन। त्यतिन्जेलसम्म यो दलित शब्द राखिराख्नुपर्छ भन्ने हाम्रो दाबी छ। त्यसकारणले यो विषयमा यो भनौँ। अर्को प्रश्न चाहिँ अब नेपाली समाजमा रहेको यो जात व्यवस्थाले निर्माण गरेको चाहिँ नि दलितहरूको बिचको अन्तर्विरोध पनि छ। यहाँ फेरि दलितको बिचको पनि अन्तर्विरोध छ र यहाँ के प्रचार गर्ने गरिएको छ भने दलित बिचमै विभेद छ त तिमीहरू चाहिँ नि अरूसँग के अधिकार माग्छौ भन्दाखेरि मिलेर आउनुहोस् तपाईँहरू भनेर जो भन्ने चलन छ त्यो बिल्कुल गलत छ। यो दलितहरूले निर्माण गरेको तपाईँको तहगत संरचना होइन, हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित शासन सत्ताले निर्माण गरेको तहगत संरचना हो। मूलत यो 5000 वर्षदेखि निर्माण हुँदै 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 आएर लिच्छवीहरूले पनि त्यसैलाई तपाईँको चाहिँ नि अनुसरण गरे, मल्लहरूले पनि त्यसैलाई अनुसरण गरे र शाहवंशले पनि त्यसलाई अनुसरण गर्यो र फेरि तपाईँको जङ्गबहादुर राणाले चाहिँ मुलुक ऐन 1910 लागू गरेर चाहिँ तपाईँको यसलाई व्यवस्थित गर्ने काम गरे र त्यसले तहगत संरचना निर्माण गर्यो। कसको जुठो खानु हुने र कसको जुठो खानु नहुने खालको चाहिँ संरचना निर्माण गर्यो जातका आधारमा भनेपछि त्यसबाट विकास भएको कुरा हो। हुन्छ, ठिक छ। अब अलिकति जस्तो मैले अब यो दलित जनजातिको कुरा गर्दाखेरि अब जस्तो तपाईँलाई अलिकति रोकेँ मैले, यो दलित जनजातिको कुरा गर्दाखेरि जस्तो जनजातिको कुरा गर्दाखेरि त्यसको परिभाषा के भनिएको छ भन्दाखेरि एउटा छुट्टै भाषा, छुट्टै पहिचान, छुट्टै संस्कृति भएको र एउटा छुट्टै टेरिटोरीमा मिलेर बसेको जाति भनेर भनेको छ होइन। त्यसमा त विभेद गरिएको, उत्पीडनमा पारिएको भन्ने मैले चाहिँ पाएको छैन है। त्यो परिभाषा अन्तर्गत मेनली चाहिँ त्यो डिक्सनरीमा हेर्दा जता हेर्दा पनि त्यो छ। तर तपाईँहरूको जुन त्यो दलित शब्द आफैमा नेगेटिभ छ, त्यो पेलिएको, थिचिएको, हेपिएको भन्दाखेरि त्यसले दिने सन्देश नै अलिकति नकारात्मक हुन्छ कि भनेर पनि कतिपय दलित समुदायका मानिसहरू जसले चाहिँ राम्रो स्ट्यान्ड बनाउनु भएको छ, इकोनोमिकल्ली सबै हिसाबले चाहिँ राम्रो स्टेटस बनाउनु भएको छ, उहाँहरूले त्यो सोच्नु भएको पनि हुनसक्छ नि होइन। आकाश दाइ त्यो के भन्नुहुन्छ? म एउटा अभियन्ताको नाताले मैले पटक चाहिँ दलित साथीहरूलाई भने अहिले ठिक छ, मैले भने कानुनमा दलित शब्दको प्रयोग भएको छ, शिल्पी प्रयोग भएको छैन। त्यस कारण अहिले चाहिँ हामीले दलितलाई पुरै छोडेर शिल्पी जाँदा पनि अप्ठ्यारो होला। त्यस कारण हाम्रो पार्टीभित्र अहिले पनि हामी दलित
/ शिल्पी भनेर दुईटै शब्दलाई हामी अगाडि त्यो शब्दकै कारण अपमानित होइन, हुने जस्तो त्यो- वातावरण छ कि छैन होइन, राजकुमार दाइ? अब एउटा यस्तो छ, यो एउटा शब्दको कारणले दलित भनेर चाहिँ छुट्याइदिने जो परम्परा विकास भएर त्यो चाहिँ दमाई कामी वा सार्की भन्ने बित्तिकै अपमानित हुने स्थिति छ। तर दलित भनेर चाहिँ भन्ने स्थिति जनजीवनको विषय नै बनाएको छैन, यो त आन्दोलनको विषय बन्यो होइन। राज्यले तपाईँको चाहिँ नि 2024 सालमा चाहिँ राज्यले अनुसरण गर्न त्यसो नमानेको भने पदावली दलित भएको छ। समुदायकै मानिसहरू किन यो शब्द हटाउनुपर्छ भनिरहेका छन्? होइन, उहाँहरूले यसको आन्दोलनको गम्भीरता र यसको आयामलाई होइन, दलित शब्दको आयामलाई, यसको ऐतिहासिकतालाई र यसले चाहिँ तपाईँको दुर्गामी पार्ने असरलाई ठिक ढङ्गले संश्लेषण गर्न नसक्नु भएको भन्ने मेरो चाहिँ बुझाइ छ। तर आकाजी दाइले भन्दै हुनुहुन्छ कि यो शब्द नै र परिवर्तन फेरि गर्नुपर्छ। जो शिल्पी भनिएको छ, शिल्पी भनेको चाहिँ शिल्पकार भनेको नेपाली समुदायमा एउटा जाति नै छ होइन, त्यो जनजाति समुदायभित्र पर्दछ। र शिल्पी भनेको चाहिँ सामान्य बुट्टा कुर्ने होइन, व्यवस्थित गर्ने होइन, एउटा सिप भएका मान्छेलाई सिप शिल्पी भएको भन्ने मान्छेलाई हो। सिप भन्ने मान्छेलाई शिल्पी भनिन्छ। सिप उहाँहरू भनेको अब अझै- उहाँहरूलाई फेरि चाहिँ उहाँहरूलाई खोसेर चाहिँ अपमानित गरिदिने कुरा पनि हुँदैन। र दलितहरू भनेको चाहिँ दलितहरू भनेका वैज्ञानिकहरू हुन् होइन, एउटा फलामलाई पगालेर गालेर चाहिँ व्यवस्थित गर्ने काम त वैज्ञानिकले मात्रै गर्छ। तपाईँको दलितहरू भनेका इन्जिनियरहरू हुन्, दलितहरू भनेका यो देशका तपाईँको चाहिँ नि सूचना प्रवाह गर्ने मान्छेहरू हुन्, सङ्गीतकर्मीहरू हुन्। यो गौरव दलितहरूलाई छ। आज हामी त्यो गौरवका साथ हामी अभिव्यक्त गरिरहेका छौँ। तर दाइले किन परिवर्तन तर अब यो कुरालाई मैले यो अलिकति मलाई भन्न दिनुहोस् कि नेपाली राजनैतिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा पनि यो विषयको गम्भीरतालाई ठिक ढङ्गले बुझ्न सकिएन। र कम्युनिस्ट भनिने होइन, कम्युनिस्ट भन्ने जो पुरानो कम्युनिस्ट आन्दोलन भन्छु म होइन, अहिले हामीले नयाँ कम्युनिस्ट आन्दोलनको सुरुवात गरिरहेका छौँ। र पुरानो कम्युनिस्ट आन्दोलन कर्मीहरूले चाहिँ यो शब्दको गम्भीरतालाई र दक्षिण एसियाली समाजमा भएको वर्ग निर्माणको प्रोसेसलाई पनि ठिक ढङ्गले बुझ्न नसकेर यो खालका पदावलीहरूमा चाहिँ ठिक ढङ्गले विश्लेषण व्याख्या गर्न सकिएको छैन र संश्लेषण गर्न सकिएको छैन भन्ने मेरो बुझाइ छ। अब आङ्काजी दाइले राख्नु होला। दुईटा कुरा हामीले बुझ्नुपर्ने छ कि हिन्दू वर्णाश्रमले जब जात प्रथा आइसकेपछि यो जात प्रथा जनाउने शब्दहरू पनि कसले दिएको कि हिन्दू वर्णाश्रमले दियो। कुनै समयमा अहिले हामी जो आफूलाई आदिवासी जनजाति भन्छौँ, कुनै समयमा उसको चाहिँ मनुस्मृतिमा हाम्रो नाम बुस्तिग्रे, स्वाठे, जङ्गली, खर्पने भन्ने होइन। अब त्यो चाहिँ हाम्रो पहिचान बन्यो, उसले दिएको चाहिँ पद चाहिँ हाम्रो पहिचान भयो, हामी त्यो बोकेर हिँड्ने हामी त सक्दैनौँ। जस्तै नेपालको शासक जातिलाई हामी बाहुन भन्छौँ होइन। अब त्यसको चाहिँ अलिकति हेलिक ढङ्गले बोल्यो, हामी शासक भएर हामीले उसलाई भन्ने टपरै नै हुन्छ होइन। टपरै भन्दा त उसलाई त मन पर्दैन। त्यही कारणले यो दलित भन्ने शब्द चाहिँ अब अहिले पछिल्लो अवस्थामा यो दलितको कारण किन बेकार हामी कामी, किन हामी धमाई सार्की, किन यस्तो जुन विभाजित हुने, सबै एउटा दलित भनेर चाहिँ ठाउँमा आउने चाहिँ एउटा मोर्चा चाहिँ बनाउन सजिलो हुन्छ भने चाहिँ नै आन्दोलनको क्रम बन्नेवाला त्यो त्यसलाई म अन्यथा म ठान्दिनँ। यद्यपि हाम्रो बुझाइअनुसार दलित भनेको हिन्दू वर्णाश्रमले असाध्यै अपमानित गरेर प्रयोग गरेको चाहिँ जात प्रथामा आधारित हो। तर म तपाईँसँग म पूर्ण सहमत छु कि दलितहरू नम्बर 1 आफूलाई हिन्दूले यत्रो चाहिँ दमन गरेका छ, उनीहरू आफू हिन्दू धर्मका चाहिँ बाहुनले भन्दा बढी हिन्दू चाहिँ मान्ने को रूपमा उहाँले आफूलाई चित्रित गर्नुहुन्छ। र हामी त्यसको पनि हामीले चाहिँ धेरै पटक हामीले कुरा। अर्को कुरा, जब उनीहरू चाहिँ आर्थिक रूपले सम्पन्न हुन्छ नि, त्यसपछि आफ्नो पहिचानलाई उहाँहरू लुकाउनुहुन्छ। उहाँले किन विश्वकर्मा लेख्नुहुन्न होइन, त्यहाँ चाहिँ अर्कै चाहिँ के अरे बाहुनसँग चाहिँ जुत्ने खालको अथवा उच्च जातिसँग जुत्ने खालका चाहिँ उहाँको चाहिँ उनीहरू लेख्छन्, परिवार लेख्दैनन्। हेर्नुहोस्, त्यस कारण मलाई के लाग्छ भने नम्बर 1 त नेपालमा दलितहरूको सङ्ख्यालाई एकदम उजागर गर्ने हो, दलितको स्वाभिमानलाई बढाउने हो भने हिजो मधेसी भन्दाखेरि अपहेलित हुन्थ्यो, आज मधेसीहरू गर्वका साथ हामी मधेसी हौ भन्छ होइन। अब मधेसीले हिजो मधेसी भन्दा उनीहरूलाई हिंसाको बोध हुन्थ्यो, अहिले मधेसी भनेर उनीहरू कराउँदाखेरि नेपालका चाहिँ ब्राह्मणवादी राज्य सत्ता उनलाई हिंसाको बोध हुन्छ होइन। त्यस कारणले मैले भन्छु कि प्रत्येक चाहिँ दलितभित्र भएका साथीहरूले आफ्नो पहिचानलाई चाहिँ कुनै पनि हाल, हिजो पञ्चायत व्यवस्थामा कोइराला पनि लेख्दैन थियो, किनभने कोइराला लेख्ने बित्तिकै यो चाहिँ बिपीको सन्तान भनेर चाहिँ गाली खान्थ्यो।
जुन दिन चाहिँ राजतन्त्र गयो अनि सबले नागरिकता चाहिँ परिवर्तन गरेर कोइरा लेख्न थाले। यस्तो खालको चाहिँ प्रचलन पनि हुन्न। राज्यको विरुद्धमा चाहिँ विद्रोह गर्दा यो विषयमा चाहिँ अलिकति छलफल गर्नु। राज्यको विरुद्धमा तपाईँले विद्रोह गरेर आफ्नो पहिचान त लुकाउनु भएन नि। अब मलाई चाहिँ के अरे भोटे भन्यो भन्दा चाहिँ मैले शेर्पै लेख्न छोड्ने र होइन नि। यहाँ चाहिँ कतिजना चाहिँ के अरे चाहिँ सामन्त थकालीहरू छन् जसले चाहिँ आफू थकाली भन्यो भने चाहिँ हेपेको हुन्छ भने उसले आफ्नो नामै शमशेर राखिदिएछ। त्यस कारणले मैले भन्दैछु तपाईँ हामी अभियन्ताहरूले राज्यसँग विद्रोह गर्ने हो होइन, अति हिन्दूवादी के राज्य सत्तासँग विद्रोह गर्ने, उच्च जातिसँग विद्रोह गर्ने भने पहिलो त सुरुवात भगवान बुद्धले भने जस्तै त्यसको परिवर्तनको पहिलो सुरुवात आफैबाट गर्नु पर्यो। तपाईँ आफैले दलित हुनका लागि के गरिरहेका छ? बेकारमा चाहिँ उनीहरूको छेउमा बस्दाखेरि तिर्का सारेर आफै उता बस्नु पर्यो। किन विद्रोह गर्नु पर्यो? पानी छुइदिनु पर्यो, मन्दिर पस्दिनु पर्यो। किन भन्दाखेरि यो त कानुनले दिएको अधिकार हो नि। अनि एकछिन सिधो बसेर चाहिँ पानी छुन दिने, अनि सिधो गएको भोलिपल्ट फेरि त्यहाँ चाहिँ पानी छुन नदिने, उसलाई पानी चाहियो भने इनारमा चाहिँ कोही मान्छे आएर चाहिँ पानी खानुपर्ने। अनि यस्तो नेपाली दलितहरूले सधैँ विद्रोहात्मक चेत अगाडि सारेका छन्। जति बेला चाहिँ यो समुदायलाई हरेक परिवर्तनहरूले पनि दबाउन खोजिसकेपछि विद्रोहको चेत दबिदो नै रहेछ। तर नेपाली दलितहरूले सबै नेपाली परिवर्तनको आन्दोलनमा विद्रोह सुरुवात गरेका छन्। मैले जनयुद्धको इतिहासमा हेर्नुहोस्, त्यहाँ 1300 भन्दा अगाडि बेसी चाहिँ दलितहरू मारिएका छन् होइन। जनआन्दोलन क्रममा समानुपातिक रूपमा त्यो दलितको त्यो विद्रोह दलितको लागि गरेको थियो कि प्रचण्डको लागि गरेको थियो? तपाईँलाई भन्नु पर्यो। राजनीतिक आन्दोलन मर्द शेर्पा पनि मरे नि। राजनीतिक आन्दोलनमा भूमिका राजनीति बनेको आम गाउँलाई नेता बनाउन राजनीतिक आन्दोलनको कुरै तपाईँ नगर्नु। राजनीतिक तपाईँले अब जस्तै भनौँ न दलितको मुक्तिको लागि चाहिँ ल होइन, यो दलितको जुन के हामी माथि हेपिया छ भने चाहिँ विद्रोह गरेर मरेको भए त्यो एउटा चाहिँ सच्चाइ प्रचण्डलाई नेता बनाउनको लागि तपाईँले चाहिँ बलिदान दिएर त्यसको अर्थ के हो? त्यो त जनजातिले दिएर शेर्पा पनि सबै छन् छैन। नेपालको दलित आन्दोलनले आफ्नो स्वत्व निर्माण गर्नका निम्ति 2003 सालमै जति बेला नेपालको राजनीतिक आन्दोलन अगाडि बढिरहेको छैन त्यति बेलादेखि नै नेपालको दलितहरूले आफ्नो आन्दोलन अगाडि बढाएका छन्। स्वत्व सहितको आन्दोलन स्वाभाविक रूपमा आम आन्दोलन चाहिँ आफ्नो विषय पनि हो भनेर उनीहरूले अगाडि बढे र चाहिँ दलित विषयलाई चाहिँ आफ्नो विषय बनाए र राजनीतिक आन्दोलनलाई पनि आफ्नो विषय बनाए। यही गम्भीरताका साथ हामी छलफल गर्नुपर्दछ। जहाँसम्म दलित शब्द चाहिँ तपाईँको हिन्दू वर्णाश्रम व्यवस्थाले दियो भन्ने कुरा गरिएको छ, यो गलत हो। यो हिन्दू धर्म अन्तर्गत कतै पनि दलित शब्द चाहिँ उनीहरूले भनेका छन्। दलितहरूले चाहिँ दलनमा पारिएको, मैले अघि नै भने आर्थिक प्रणालीमा पछाडि पारिएको, राजनैतिक प्रशासनिक प्रणालीमा पछाडि पारिएको र चाहिँ तपाईँको सामाजिक सांस्कृतिक अन्तर्घुलनमा चाहिँ तपाईँको समाजमा अन्तर्घुलन नै हुन नदिएको समुदायले एकीकृत भएर चलाएको आन्दोलनको नाम हो। त्यहाँ चाहिँ अछुत बनिएको छ, दलितहरू अछुत होइनन् भनेर विद्रोह गरेका हुन्। हामी एकीकृत भएर अगाडि आन्दोलन गर्छौँ भनेर भनेको छ र लामो समयसम्म पञ्चायतले लेख्नै दिएन। र आज थर गोत्रका आधारमा तपाईँको आङ्काजी दाइले जो भन्नुभयो, थर गोत्रको आधारमा आज दलितहरूले गौरवका साथ आफ्नो थर गोत्रहरू लेख्न थालेका छन्। किनभने नेपालका पहाडी दलितहरू हिन्दू जात व्यवस्था अन्तर्गतको उच्च जातसँग जोडिएको नस्लीय सम्बन्धमा आधारित छन् अथवा उनीहरू आर्यखस नस्लमा आधारित छन् पहाडी दलितहरू। त्यस कारणले त्यो कोही कोइराला हुन्छ, कोही तपाईँको कार्की हुन्छ, कोही तपाईँको भुषाल हुन्छ इत्यादि होइन। त्यस कारणले गर्दा यो कुरा लेखेको, यो कुरा चाहिँ आन्दोलनकर्मीहरूले बुझ्न पर्दछ होइन। आन्दोलनमा लागेका मान्छेहरूले यसलाई गम्भीरताका थर नेपालमा थर गोत्रको विकास कसरी भएको छ भन्ने कुराको पनि जानकारी प्राप्त गर्नुपर्दछ। त्यसले तर यो नियत बस लुकाउने कुरा पनि गलत छ। सुन्नु न, नियत बस लुकाउने कुरा पनि किन तामाङ भनेर नलेखेको नलोप्छन् छ अनि वाइवा छ। तपाईँ त्यहाँ जाने कि तामाङ भनेर एउटा सिङ्गो समुदायलाई चाहिँ जनाउने कुरा लेख्ने हो? मैले भनेको चाहिँ सिङ्गो समुदायलाई जनाउने कुरा लेख्नु पर्यो। ठिक छ, त्यो सिङ्गो समुदायलाई जनाउने कुरा लेख्ने पनि सकारात्मक कुरा छ। तर आफ्नो थोर तपाईँको बाहुनले कोइराला लेख्दा हुने होइन, शेर्पाहरूले चाहिँ तपाईँको कुनै थर लेख्न हुने अथवा राईहरूले चाहिँ चामलिङ लेख्न हुने। बाहुनले त लेख्यो किन भन्दाखेरि
त्यो थरबाट त शासक हामी त देखिने भएन नि त कोइराला भन्ने बित्तिकै त शासित होइन तर त शासक होइन भन्ने बुझ्नुभयो। शासक होइन, त्यो जात व्यवस्थालाई हटाइदिने हो भने, बाहुन नभनिदिने हो भने, बाहुनको उच्च जात होइन, बाहुन भनेर उच्च जात भने कोइराला उच्च जात होइन, कोइरालालाई उच्च जात मानिँदैन होइन, तर बाहुन भनेर चाहिँ उच्च जात मानिन्छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जो तपाईँ फ्रेगमेन्टेसन गरियो नि, त्यो चाहिँ जात व्यवस्था हो। त्यसैले यो जात व्यवस्थालाई हटाउनका निम्ति नै नेपालका दलितहरूले 2003 सालदेखि आन्दोलन गर्दै आए र आज संवैधानिक रूपमा हामी दलित भन्ने शब्द सम्मान साथ, गर्व साथ उनीहरूले राख्न चाहिरहेका छ र यो अपमानको विषय होइन, आफैले आर्जन गरेको शब्द हो। जति बेला दलित शब्द हट्छ, हटाउनै पर्छ होइन, हटाउनु पर्छ। कति बेला हटाउनु पर्छ भने जति बेला उनीहरू अरू जाति समुदाय शोषर अथवा जो उच्च जात भनिएको समुदाय शोषर उनीहरूको आर्थिक हैसियत बन्दछ, उनीहरूको चाहिँ राजनैतिक हैसियत बन्दछ, प्रशासनिक हैसियत बन्दछ अनि सामाजिक सांस्कृतिक रूपमा अन्तर्भूलित भएर चाहिँ उनीहरू अगाडि बढ्दछन्, त्यति बेला यो शब्द राख्न आवश्यक छैन। त्यति बेला आवश्यक छैन होइन, त्यति बेला उनीहरू दलित होइन, दलनमा पारिएको होइन, उसको कुनै एउटा विश्वकर्माको हैसियत चाहिँ कुनै एउटा चाहिँ तपाईँको ब्राह्मणको हैसियत शोषर, आर्थिक हैसियत र राजनीतिक हैसियत अनि सांस्कृतिक हैसियत बन्छ भने त्यहाँ दलित शब्द राखिराख्न आवश्यक छ। इतिहासको विषय बन्छ त्यो होइन, त्यति बेला इतिहासको विषय बन्छ। आज यो शब्द राख्नु पर्दछ र यही शब्दको बेसमा दलितहरूलाई अधिकार, राज्यले अधिकार प्रत्यायोजन गर्नुपर्दछ। जस्तो कामी, दमै, सार्की भन्ने जुन शब्दहरू छन् त्यो चाहिँ के राज्यले दिएको हेपिएको शब्दहरू हो त? जात व्यवस्थामा आधारित शब्द नै हो त्यो, राज्यद्वारा नै तहगत संरचना निर्माण गर्दाखेरि बनाइएको शब्द। त्यो भन्दा चाहिँ तपाईँहरू हेपिएको महसुस गर्नुहुन्छ? त्यो हेपिएको महसुस नै हुन्छ। त्यो उनीहरूलाई हेपा प्रवृत्ति भएको राज्य संरचनाले निर्माण गरेको शब्द हो। हुन त एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै होला। जस्तो राष्ट्रिय क्रिकेट टिममा तपाईँलाई थाहा छ कि छैन, सोमपाल कामी भन्ने एकजना राष्ट्रिय क्रिकेटर हुनुहुन्छ, उहाँले गर्वका साथ आफ्नो नाम भन्नुभएको छ। कमसे कम अहिले हाम्रो मेरो अभियान मेरो भनाइ नै त्यही हो। जस्तै उहाँ राजकुमार जेल पनि म भन्छु, हामीले हिजो पञ्चायत विरुद्धको आन्दोलनमा, राणाको विरुद्धको आन्दोलनमा, जनयुद्धको आन्दोलनमा हामी होमियौँ, तर हामीले आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि पनि राज्य सत्ता, राजनीतिक व्यवस्था परिवर्तनको लागि गर्यौँ। अनि नेपालमा पटक पटक राज्य सत्ता र राजनीतिक व्यवस्था चाहिँ परिवर्तन हुने, तर शासक चाहिँ कहिले पनि परिवर्तन नहुने। राणा गयो पञ्चायत आयो त्यही पहाडे बाहुन, पञ्चायतको बहुदल आयो त्यही पहाडे बाहुन, अनि त्यसपछि बहुदलको गणतन्त्र आयो त्यही पहाडे बाहुन, पार्टी फुट्दा पनि त्यही पहाडे बाहुन, पार्टी जोड्दा पनि त्यही पहाडे बाहुन। भनेपछि अब हामीले दलितले, जनजातिले, मधेसीले, महिलाहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि सत्ता परिवर्तनसँग, व्यवस्था परिवर्तनसँग शासक परिवर्तन अपरिहार्य छ। अब हामी शासक हुने युद्धमा हामी होमिनु पर्यो। जस्तै हिजो सद्भाव काङ्ग्रेसभित्र हाम्रा सम्मानित गजेन्द्रनाथ सिंह काङ्ग्रेसको जुन खुखार नेता हुनुहुन्थ्यो, जब काङ्ग्रेसको बैठक बस्थ्यो अनि उहाँ उठेर के भन्नुहुन्थ्यो भने, गिरिजा बाबु एजेन्डामा मधेस भनेर हात उठाइरहनु। गिरिजा यति वाकदिक भयो कि त्यसपछि उसले गजेन्द्रनाथ सिंहलाई गाली गर्यो, ए गजेन्द्र बाबु तपाईँ बैठक सुरु हुनु पाउँदैन, जहिले पनि मधेस भन्ने कराउनुहुन्छ, किन कराउनुहुन्छ तपाईँ यस्तो कुरा भनेर चाहिँ प्रजातन्त्रको कुरा गर्दा के को मधेसको कुरा गर्नुहुन्छ भनेर चाहिँ कराएपछि अनि उसले भने कि मधेसको कुरा तपाईँ उठाउनुहोस्, कि तपाईँ उठाउँदैन भने मलाई उठाउन दिनुहोस्, तपाईँ पनि उठाउँदैन मलाई पनि उठाउन दिन्न भने मैले पार्टी छोड्छु भनेर त्यहाँबाट पार्टी छोडेर उसले चाहिँ सद्भावना पार्टी खोले, जसकै जगमा अहिले मधेसको सरकार 2 नम्बर प्रदेशमा। मधेसीहरूले जस्तो बुझ्नु पर्यो कि हामीले हिजो तिनीहरू काङ्ग्रेस थिए, तिनीहरू एमाले थिए, तिनीहरू माओवादी थिए, तिनीहरू राप्रपा थिए, सबले के बुझ्यो भन्दाखेरि यो पहाडे ब्राह्मण शासकको नेतृत्वमा खोलेको पार्टीबाट हाम्रो उन्मुक्ति हुन्न, खालि उनीहरूले मात्रै सत्ता परिवर्तन हुन्छ, शासक परिवर्तन हुनु। त्यसकारण अब हाम्रो लडाइँ शासक परिवर्तन गर्ने हो, त्यसको लागि शासक हुनुको लागि छुट्टै चाहिँ दल खोलेर जानुपर्छ भनेर चाहिँ जातीय क्षेत्रीय पार्टी बनाउनु पर्यो। जातीय क्षेत्रको कुरा भएन, त्यो शासन सत्तामा अब तपाईँ कल्पना गर्नुहोस् न, एमाले भित्र मैले भन्छु, पटक पटक भन्छु, कुनै दिन सुभाष न्यामङ
एमालेको अध्यक्ष हुने अवस्था आयो। कुनै दिन रामबहादुर थापा बादल माओवादीको अध्यक्ष हुन आँट्यो भने तपाईँले यो अन्तर्वार्ता चाहिँ प्रमाणको रूपमा लेखेर लेख्नुहोस्। त्यो भित्र टोपबहादुर राणाजीले पार्टी फुटाएन भने, योगेश भट्टराईले पार्टी फुटाएन भने म राजनीतिबाट चाहिँ सन्यास लिन्छु। यसको यो कुरा चाहिँ कस्तो छ? त्यस कारणले मैले भन्छु कि प्रत्येक हामी उत्पीडित जातिहरूले पार्टीभित्र के विद्रोह गर्न सक्नु पर्यो। हारेको वामदेव गौतमलाई यो देशको प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गर्ने होइन, अनि जनजातिहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि चाहिँ किन संविधान संशोधन नगर्ने? त्यसो भनिरहँदाखेरि जस्तो आकाश, अब अहिले जो पार्टी फुटेर जसरी म अलिकति तपाईँलाई इक्जाम्पल मात्रै दिन्छु। जस्तो कम्युनिस्ट पार्टी एकीकृत माओवादी फुटेर अब अहिले हाम्रो गोपाल किराँती दाइले नेतृत्व गरिराख्नु भएको छ। अब जनजातिको नेतृत्व भएको पार्टी त्यति खासै ठुलो छैन होइन, त्यति चर्चा परिचर्चामा पनि छैन। अब उहाँले जान्नु भएन के कसो, आफ्नो ठाउँमा छ, तर उहाँ नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर खोइ त राष्ट्रिय लेभलको पार्टी बन्न सकेन। जस्तै मधेसको दिँदैछु उदाहरण तपाईँलाई, यो भन्दा के हुन्छ, मधेसीले अधिकार सम्पन्न पार्टी बनाइसके, अलिक बस बाङ्गियो है, बस यसलाई ट्र्याकमा ल्याउँ होइन। पार्टी निर्माण हुने भनेको विचारको आधारमा हुने हो, वर्गको निर्माणमा हुने हो, जातका आधारमा होइन, जातिको आधारमा होइन होइन। संसारभरिका अहिलेसम्मको एक्सर्साइज र तपाईँको चाहिँ नि अहिले कम्युनिस्टहरूले तपाईँको चाहिँ नि अङ्गीकार गरेको पार्टी निर्माण सम्बन्धी सिद्धान्त पनि यही हो। र अर्को चाहिँ लोकतान्त्रिक शक्तिहरू भन्ने छ, प्रजातान्त्रिक शक्तिहरू अब उहाँलाई अहिले भन्ने छ। डक्टर हर्क गुरुङ भेट्नुभयो भने उहाँलाई यो प्रश्न छ, म पनि त्यही भन्थेँ, मैले सक्छु म हिजो यहाँ पुरा टक्क मिलाउनु पर्छ, पुरा मिलाउनु पर्छ। हिजो म कम्युनिस्ट पार्टीमा एमालेमा हुँदाखेरि मलाई डक्टर हर्क गुरुङले चाहिँ एकचोटि भेटायो, ए तेरो कुन पार्टीमा छस् भन्दा म एमालेमा डाक्टर साहब। अनि तेरो एमालेको चाहिँ के छ त नीति सिद्धान्त, मार्क्सवाद लेनिनवाद, नेपालको सन्दर्भमा जनताको बहुदलीय जनवाद, अन्तिम गन्तव्य साम्यवाद। अनि तेरो चाहिँ त्यो जनताको बहुदलीय जन मार्क्सवाद लेनिनवाद साम्यवादभित्र शेर्पाको लोसार मनाउने कुरा गर्छ गर्दै, शेर्पाको भाषा प्रयोग गर्ने कुरा गर्छ गर्दै, शेर्पालाई सिंहदरबारमा पुर्याउने कुरा गर्छ गर्दै, अनि उनीहरूको मात्रै कुरा गर्ने, तेरो भाषाको कुरा नगर्ने, तेरो धर्मको कुरा नगर्ने, तेरो संस्कृतिको कुरा गर्ने नगर्ने, राज्य सत्तामा तँलाई नपुर्याउने त्यो पार्टीको कार्यकर्ता भयो तैँले पाउँछस् के हो? अब मेरो उहाँ राजकुमारजीलाई पनि त्यस्तो हो भने आदिवासी जनजाति पार्टी भनेर त्यसको नेतृत्व तपाईँले किन नगर्ने? कसले? तपाईँले होइन, मैले भन्यौँ नि आदिवासी जनजाति पार्टी भने पनि हाम्रो पूर्वमा एउटा पूर्वको नेल्सन मण्डेला भन्ने चिनेको भूविक्रम नेम्बालाई जो अहिले स्वर्गवास हुनुभयो, उहाँ काङ्ग्रेसको चाहिँ खुखार दिने नेता हुनुहुन्छ। कुनै पनि काङ्ग्रेसको नेता बिपीदेखि लिएर कृष्णप्रसाद झापामा पुग्दाखेरि उहाँको घरमा नपसिकन कोही पनि बाहिर निस्किँदैन। उहाँले मलाई भेट्दाखेरि एउटै सूत्र भन्नुभयो, हेरानकाजी, यो देशको शासन सत्ता हाम्रो कब्जामा हुने हो भने मधेसी र जनजाति नमिलिकन शासन सत्ता हाम्रो कब्जामा आउन सक्दैन। जनजातिले हजुर दलितको कुरा चाहिँ आएन, हजुर दलितको पनि कुरा आएन, उत्पीडित जाति समुदायको बिचको एकताको कुरा भयो। अनि उहाँले के भन्नु, मेरो प्रयास काङ्ग्रेसभित्र जहिले पनि काङ्ग्रेसभित्रको जनजाति र चाहिँ मधेसीको बिचमा एकीकरण गर्न मेरो अभ्यास हो। र म भन्छु मधेसको आन्दोलन नउठिकन जनजातिले मात्र आन्दोलन गरेर राज्य सत्ता कब्जा गर्न सक्दैन। उहाँको यो राजनीतिक चाहिँ ठहर हो, विश्लेषण हो, ध्रुव सत्य कुरा हो। त्यस कारणले मैले के भन्छु, उहाँले भन्नुभयो नि पार्टी भनेको चाहिँ नि सिद्धान्तको आधारमा भन्छ। सिद्धान्त भनेको नेपालको परिवेक्षमा जहाँ यत्रो सङ्ख्यामा दलित छ, त्यो दलित सिद्धान्त हुन सक्छ कि सक्दैन? 38% जनसङ्ख्या भएको जनजाति सिद्धान्त हुन सक्छ कि सक्दैन? यत्रो 51% चाहिँ के मधेसी भूभाग छ, त्यो मधेस सिद्धान्त हुन सक्छ कि सक्दैन? के त्यो सिद्धान्त भनेको अमूर्त त्यो चाहिँ आकाशमा टप्केको चिज हो र? पार्टीको नीति सिद्धान्त भनेको त्यहाँको सामाजिक धरातलले यथार्थको आधारमा नै बन्ने हो बाबा। हिजो कम्युनिस्ट पार्टी चीनमा एउटा अर्थ आएर खोल्यो होला, रुसमा एउटा अर्थ आएर खोल्यो होला, नेपालमा आएर नेपालको परिप्रेक्ष्य कम्युनिस्ट पार्टी भनेको के हो त? कम्युनिस्ट पार्टीले के कुरो सम्बोधन गर्नुपर्छ भन्दाखेरि त्यही हो। त्यही कारण मेरो भन्न चाहिँ जहिले पनि मैले पटक पटक भन्छु,
कि नेपालको प्रत्येक राजनीतिक आन्दोलनले नेपालको सामाजिक जने विशिष्ट सामाजिक जने अन्तर्विरोधलाई चाहिँ सम्बोधन गर्न सकेन, जसको कारण नेपालमा पटक पटक आन्दोलन भइरहने, पटक पटक संविधान चाहिँ निर्माण हुने। यस्तो छ यो विषयमा चाहिँ कस्तो छ भन्नुहुन्छ, मैले बुझेको कुरा के छ भने 8000 वर्ष लामो चाहिँ वर्ग समाजको इतिहासमा मार्क्सवादले काम गर्न थालेको भनेको 170 वर्ष वरिपरिबाट हो होइन। मार्क्सवादले नै तपाईँको चाहिँ जातिहरूको आत्मनिर्णयको अधिकारको विषयमा बोलेको छ र लेनिनले पनि आत्मनिर्णयको अधिकारको विषयमा बोल्नु भएको छ। र तपाईँको जर्मनमा होइन, जर्मनसँग जोडिएको एउटा देश छ के अरे दाइ, त्यो देशलाई स्वतन्त्र बनाउनका निम्ति चाहिँ सकारात्मक भूमिका चाहिँ मार्क्सले खेल्नु भएको छ होइन। त्यो दिनुपर्छ आत्मनिर्णयको अधिकार उनीहरूलाई। राजकुमारजी म तपाईँलाई बिन्ती गर्छु भनेपछि त्यो मार्क्सले त्यहाँका स्वतन्त्र बनायो र नेपालको प्रचण्डले तपाईँलाई स्वतन्त्र बनाएको भने तपाईँ नेपालको त्यो मैले राजनीतिक दर्शनले एउटा अमूर्त रूप हेर्नु भएन के नेपालको सन्दर्भमा कम्युनिस्टले गरेको के हो त? मलाई अलिकति भन्न दिनुहोस् न। र दक्षिण एसियाले नेपालका लोकतान्त्रिक शक्तिहरूले पनि बिपीले थोरै काम गर्न थालेकै हो, त्यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ। तर उनले तपाईँको चाहिँ ठिक ढङ्गले त्यसलाई ल्यान्डिङ गर्न सकेनन्। र नेपालको कम्युनिस्ट आन्दोलनले पुष्पलालले नै त्यो यात्रा सुरु गर्नै भएको हो, तर त्यसलाई 2008 सालमा पुग्दा नपुग्दै तपाईँको चाहिँ मनोमन अधिकारलाई चाहिँ त्यसको कम्युनिस्ट पार्टीको महासचिव बनाइसकेपछि त्यसको यात्रा नै अन्त्य भयो, त्यस सिद्धान्त नै मरेर गयो। र आजसम्म पनि फेरि जनयुद्धले त्यो कुरालाई उठान गर्न खोजेको थियो, तर त्यो यात्रा पनि केपी ओलीको पाउमा लगेर बुझाइयो। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ के हो भने दक्षिण एसियाली समाज र नेपाली समाजको वर्ग विश्लेषणै ठिक ढङ्गले भएको छैन। यो जात व्यवस्थामा आधारित वर्ग निर्माण भएको जो समाज हो, त्यस कारणले त्यसकै आधारमा चाहिँ वर्ग निर्माणको प्रोसेस चाहिँ अगाडि बढेको छ। त्यो विश्लेषण, त्यसको संश्लेषण चाहियो। र आजको नयाँ कम्युनिस्ट आन्दोलन त्यही ढङ्गले विकास गर्नुपर्छ। कुनै तपाईँको दाइले भनेको कुरा ठिक छ, तपाईँले भनेको कुरा एकदम ठिक छ। कुनै पनि समाजमा त्यसको प्रणाली अथवा संरचना फेरबदल भएन भने त्यो चिज अगाडि बढ्न सक्दैन। तर कम्युनिस्ट पार्टीभित्र पनि त्यस्तो संरचना बन्यो भने त्यसले काम गर्न सक्छ कि सक्दैन? सक्छ, स्वाभाविक रूपमा। वैज्ञानिक समाजवाद भनेको वैज्ञानिक सँगै भएन होइन। वैज्ञानिक भनेको साइन्टिफिक अहिलेको जुन आधुनिक जमानाको कुरा हो। समाजवाद भनेको कहाँको समाजवाद? चीनको समाजवाद, रुसको समाजवाद, क्युबाको समाजवाद। त्यो समाज भनेको त नेपाली समाजलाई नै टेक्ने हो। तर नेपाली समाजमा अहिले जाजरकोट र रुकुममा यस्तो अमानवीय पाशविक जुन घटना अहिले पनि घटाएको छ, अनि यसको यो कुरामा तपाईँको राजनीतिक जने सिद्धान्त टेक्नुपर्छ कि पर्दैन? पर्छ। तपाईँले के अरे रुसमा कसले के गरेको थियो र चीनमा कसले के गरेको थियो भरमा यहाँ हुन सक्दैन। त्यही कारण मैले भन्छु, चाहे तपाईँ लोकतान्त्रिक प्रजातन्त्रको कुरा गर्नुहोस्, चाहे तपाईँ कम्युनिस्टको कुरा गर्नुहोस्, तपाईँ समाजवादको कुरा गर्नुहोस्, त्यसले नेपालको विशिष्ट हाम्रो सामाजिक संरचनालाई सम्बोधन गर्नुपर्छ कि नेपालमा अहिलेको अवस्थामा पनि जातीय विभेद छ, वर्गीय विभेद छ, क्षेत्रीय विभेद छ, लैङ्गिक विभेद छ। यसलाई सम्बोधन गर्ने राजनीतिक सिद्धान्त कम्युनिस्टको नाममा यहाँ जे ल्याए पनि काम छैन, लोकतान्त्रिक प्रजातन्त्रको नाममा जे ल्याए पनि छैन, समाजवादको नाममा कम्युनिजम मार्फत नै यो जातीय समस्याहरू सम्भव छ। किनभने प्रश्न गरे नि त, अहिले नेपालमा 70% शासन सत्ता कम्युनिस्टको हातमा छ। किन वर्ग विभेद अन्त भएन त? यो जात प्रथा अहिलेसम्म किन यथावत रह्यो? उहाँले जवाब दिनुहुन्छ। कम्युनिस्ट होइन, अलिकति भन्न दिनुहोस् होइन। मैले अलिकति यसको विषयमा कुरा राखौँ कि हामीले नयाँ यात्रा किन सुरु गऱ्यौँ भन्दाखेरि नेपालका कम्युनिस्टहरूले चाहिँ जुन कुरा गरेर अगाडि आएका थिए, 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि पनि त्यो नेपालको जातीय स्वशासनको विषयमा पनि कुरा गरिएको छ। पुष्पलालको तपाईँको डकुमेन्ट्सहरू हेर्नुहोस् न, त्यहाँ कुरा गरिएको छ। त्यसलाई तोडमोड गरियो, 8 साल पुग्दा नपुग्दै तोडमोड गरियो र यहाँ उच्च जातमा आधारित कम्युनिस्ट पार्टी निर्माण गरियो। हेर्नुहोस्, त्यहाँ अङ्काजी दाईहरू पनि लामो समय त्यही बसेर काम गर्नुभयो।
हामीले छोड्यो नि त। काम गर्नु हामीले छोडिसक्यौँ। हामीले पनि छोड्यौँ। त्यस्तो जात व्यवस्थामा आधारित अन्तर्राष्ट्रिय जातिवादी पार्टी भए हामी छोड्यौँ। जात व्यवस्थामा आधारित कम्युनिस्ट पार्टी त हामीले पनि छोड्यौँ। अन्त हामीले जति बेलासम्म ठिक थियो भन्यौँ त्यति बेलासम्म त्यहाँ बस्यौँ। फेरि आउतीले नेतृत्व गर्दैमा त्यो चाहिँ जात व्यवस्थामा आधारित पार्टी होइन भन्ने आधार पनि त हुनु पर्यो नि। आउतीको कुरा मात्रै भएन, त्यसको सिद्धान्त के हो? अनि मैले सोधेँ होइन, यो त मान्छेले त्यसरी सोध्छन् नि त। आउतीले नेतृत्व गर्दैमा एउटा चाहिँ दलित समुदायको मान्छेले नेतृत्व गर्दैमा त्यो चाहिँ जात व्यवस्थामा आधारित पार्टी होइन भन्न कसरी मिल्छ? केपी ओलीले नेतृत्व गर्दैमा त्यो जात व्यवस्थामा कसरी हो भनेर त प्रश्न त गर्ला नि त। त्यसको संरचनामा जानु पर्यो के, त्यो संरचनामा जानु पर्यो, त्यसको प्रणालीमा जानु पर्यो, अनि त्यसको सिद्धान्तमा जानु पर्यो। हाम्रो पार्टीमा हामी 80%लाई समानुपातिक प्रतिनिधित्वको रूपमा चाहिँ हाम्रो पार्टीको संरचना निर्माण हुन्छ होइन, 20%लाई विशिष्टीकरण गरिएको छ भनिसकेपछि त्यो प्रणालीमा जानु पर्यो। त्यो प्रणालीमा जाने उत्पाद अलिकति मलाई भन्न दिनु न। त्यसो हुँदाखेरि अब तपाईँको के छ भन्नुहुन्छ भने नेपालका कम्युनिस्ट पार्टीहरूले पनि र लोकतान्त्रिक पार्टीहरूले पनि र अब बनिरहेको लोकतान्त्रिक पार्टीहरूले पनि जति बेला चाहिँ आफ्नो सैद्धान्तिक रूपमा आफूलाई है सैद्धान्तिक रूपमा र चाहिँ प्रणालीगत रूपमा चाहिँ उनीहरूलाई परिष्कृत गर्दैनन्, उनीबाट पनि तपाईँको चाहिँ यो दलितहरूको मुद्दा, जनजातिहरूको मुद्दा, महिलाहरूको मुद्दा, अन्य मधेसीहरूको मुद्दा, उत्पीडित क्षेत्रको जनताको मुद्दा सम्बोधन हुन सक्दैन। त्यस कारणले यसका विरुद्ध लड्ने भनेको चाहिँ मार्क्सवाद मात्रै हो। अहिलेसम्म संसारमा 1000 वर्ष जनजाति अभियान्ताको नाताले अधिकारको विषयमा कुरा गर्ने अथवा लड्ने शक्ति भनेको म जनजाति अभियान्ताको नाताले म अहिले पनि भन्दैछु, कम्युनिस्ट सक्कली कम्युनिस्ट भएन सबै नक्कली हुँदै गयो भने चाहिँ नि नयाँ नयाँ कम्युनिस्टहरू जन्मँदै गयो। अहिले सबभन्दा नयाँ कम्युनिस्ट क्रान्तिकारी भनेको विप्लव हो र विप्लवभित्र पनि भएका जनजाति मैले प्रश्न गरेको छु, त्यो भोलि विप्लवको ठाउँमा चक्रीय प्रणालीमा तिमी पुग्ने चाहिँ त्यहाँ सिँढी बनेको छ कि छैन होइन? मैले भने नि व्यवस्था परिवर्तनको लागि आन्दोलन हुने, आन्दोलनको अग्रपङ्क्तिमा उत्पीडित जाति समुदाय बढ्ने, मर्न र मार्न तयारी हुने, अनि त्यो सत्ता परिवर्तन भएपछि फेरि त्यो सिंहासनमा चाहिँ फेरि त्यही जाति र त्यही भाषा धर्म मान्ने त्यो बस्ने भएपछि नेपालको राजनीतिक आन्दोलनको अर्थ के रहन्छ? त्यस कारणले उहाँले कम्युनिस्ट भनेको नेपालमा एकदम बिग्ने ब्रान्ड हो कि उही त अब गोल्ड स्टार जुत्ता भने जस्तै हो, बिग्ने के छिटो बिग्छ। त्यही कारण उहाँले त्यो कम्युनिस्ट हुनु पर्ने चाहिँ मूल चाहिँ एउटा माया त्यो कम्युनिस्ट भने पनि के गर्ने नेपालमा तपाईँ हामीले देखाएको छ। हिजो चप्पल लगाएर आएको नेताहरू अहिले यो देशको चाहिँ हिजो उद्योग धन्दा चलाएको चाहिँ सेठहरू भन्दा चाहिँ ठुल्ठुला उद्योग धन्दाको सेयर होल्डर भइसके। त्यही कारण मैले भन्छु नि यो चाहिँ यस्तो छ दाइ, मेरो कुराको सार कुरो के हो भने राजकुमारजी, तपाईँ हामी राज्य सत्ताबाट उत्पीडित प्रत्येक राजनीतिक आन्दोलनबाट उत्पीडित अभियन्ताले अब बुझ्नु पर्यो के भन्दाखेरि हाम्रो राजनीतिक प्रणालीहरू, हाम्रो सैद्धान्तिक विचारहरू यो उत्पीडित जाति समुदायहरूलाई शासन सत्तामा पुर्याउने खालको नीति सिद्धान्त बन्छ कि बन्दैन भन्ने नै कुरा हो। जब त्यो बन्दैन हामीलाई एउटा चाहिँ शासन कुनै चाहिँ यो देशका ब्राह्मणवादी राज्य सत्ताले एउटा चाहिँ के अरे माथि चढ्ने एउटा सिँढीको रूपमा प्रयोग गर्छन् होइन भन्यो भने हाम्रो मुक्ति त कहिले पनि हुन्न। हिजो चाहिँ के अरे राणा विरुद्ध चाहिँ हामीलाई प्रजातन्त्र के आएपछि दलित पञ्चायत आए हाम्रो जो मुक्ति हुन्छ भने पञ्चायतको सपोर्ट गर्यो, पञ्चायतले राजाका जय जय गर्यो, राजा पछि बहुदलीय व्यवस्थामा त सबैको जुन के अरे प्रजा अधिकार हुन्छ भन्यो, त्यसमा पनि तेजी कोइराला खनालले खायो। त्यसपछि आएर चाहिँ ल युद्ध लड्ने अब भोलि चाहिँ के अरे तिमीहरू चाहिँ के अरे गैर भौगोलिक चाहिँ प्रदेश हुन्छ भने चाहिँ के अरे दलितलाई हामीले चाहिँ ल शेर्पा तामाङ गुरुङको आफ्नो प्रदेश हुन्छ भने उठा पछि चाहिँ त्यहाँ दहाको चाहिँ के अरे उनीहरू मात्र भयो। नेपाली समाजमा यहाँको विशिष्टतालाई आधारित बनाएर नयाँ नयाँ ढङ्गले सुरु भएको। तपाईँ चाहे तपाईँ कम्युनिस्ट बनाउनुहोस् चाहे समाजवादी पार्टी बनाउनुहोस्, तपाईँ एउटा दलितको अभियन्ता भएको नाताले त्यो पार्टीको मूल सिद्धान्त जस्तै म समाजवादी पार्टी जनता समाजवादी पार्टीमा किन छु भन्नुहोस्, म त्यो भित्र सिङ्गो आदिवासी जनजातिहरूको मुक्तिको सवालमा बहुभाषिक नीति, धर्मनिरपेक्ष अनि समानुपातिक समावेशको कुरा र पहिचान जनित 11% कुरा छ। यति कुरा यो पार्टीमा छ म बसेँ, तर समाजवादकै आधारमा यो पार्टीमा बस्दिनँ। कुरा बुझ्नु न,
म जनजाति अभियान त जुन दिन मेरो पार्टी यो 11 प्रदेशको मुद्दा छोड्छ, समावेशी समानुपातिको कुरा छोड्छ, बहुभाषिक नीतिको कुरा छोड्छ अनि धर्मनिरपेक्षको कुरा छोड्छ भने मलाई त्यो उपेन्द्र यादवले पनि रोक्न सक्दैन, मलाई चाहिँ के भन्छ अशोक राईले पनि रोक्छ, मलाई बाबुराम भट्टराईले पनि रोक्न सक्दैन। त्यो खालको सोच लिएर तपाईँ हामी अभियान त अगाडि बढ्नुपर्छ के। ठिक छ के, समाजवादको विषयमा चाहिँ तपाईँको चाहिँ नि त्यो पार्टीमा हुँदैन भने समाजवादी दृष्टिकोणै त्यो होइन नि त। समाजवाद भनेको त बहुसङ्ख्यक जनसमुदायको चाहिँ नि भाषिक अधिकार, सांस्कृतिक अधिकार, तपाईँको चाहिँ राष्ट्रियताको अधिकार, सम्पूर्ण तपाईँको चाहिँ मनोविज्ञानको अधिकार, सम्पूर्ण कुरा हो नि समाजवाद भनेको त। तपाईँको त्यो नभएको चाहिँ समाजवाद त कस्तो समाजवाद हुन्छ र यहाँ समाजवाद तपाईँको थुप्रै खालका समाज हो। हिटलरले पनि समाजवाद भन्थ्यो होइन, तपाईँको चाहिँ अर्को चाहिँ यहाँ महात्मा गान्धीले पनि समाजवाद भनिदिए होइन, नेपालका बिपी कोइरालाहरूले पनि अहिले काङ्ग्रेसहरू पनि समाजवाद भनिराखेका छन्। तर मैले काङ्ग्रेसका साथीहरूसँग कुरा गर्दाखेरि तपाईँहरू समाजवाद होइन, तपाईँहरू मण्डलीकृत भइसक्नुभयो। र अहिले नेकपाका साथीहरूलाई भन्दै गर्दाखेरि म तपाईँहरूको पार्टी चाहिँ पञ्चायतको पार्टीभन्दा खराब भइसक्यो भनेर मैले नेकपाका साथीहरूलाई भन्ने गर्दछु। त्यो कुरा के छ भन्नुहुन्छ भने हामीले वैज्ञानिक समाजवाद भनेका छौँ, त्यो मार्क्सले प्रयोग गरेको पदावली हो। र वैज्ञानिक समाजवाद भनेको चाहिँ सम्पूर्ण जाति, क्षेत्र, धर्म, संस्कृति माथिको अधिकारको प्रश्न हो। र दक्षिण एसियाली समाजमा हिन्दू उच्च जाति अहङ्कारवादमा आधारित होइन वर्णाश्रम व्यवस्थाले चाहिँ दलित, जनजाति, महिला, मधेसी तपाईँको चाहिँ उत्पीडित क्षेत्रलाई दमन गर्यो, शोषण गर्यो। र त्यसको आज जो हामी आज बहस गरिराखेका छौँ नवराज र तपाईँको चाहिँ सुषमा मल्ल, म तपाईँलाई फेरि भन्छु, त्यस कारणले गर्दा सक्न दिनु सुन्नु, तपाईँलाई एउटा अन्तर्राष्ट्रिय कम्युनिजमको व्याख्या तपाईँ गर्नु होला। त्यो उत्कृष्ट छन्, त्यो राम्रो छन्, हेर्दा पनि सुन्दा पनि एकदम सुगन्धित छन्। तर तपाईँले जब पार्टीका विधान बनाउनुहुन्छ, जब तपाईँले चाहिँ वैज्ञानिक समाजवाद कम्युनिस्ट पार्टीको विधान बनाउनुहुन्छ नि, त्यो पार्टी सङ्गठनको संरचनामा बुझ्नु भएन, दलितको चाहिँ नि एउटा पस्ने बाटो, दलित माथि चाहिँ त्यो पार्टी अध्यक्ष हुने बाटो भने समग्र चरित्रको कुरा हो। जनजातिको छुट्टै, मधेसीको छुट्टै, महिलाको छुट्टै, मुस्लिमको छुट्टै, यसरी समग्र चरित्र संरचनाको आधारमा पार्टीको नेतृत्वमा पुग्ने सिँढी हुन पर्यो। यता चाहिँ खोक्रो रूपले चाहिँ के अरे वैज्ञानिक समाजवाद भन्यो, अनि त्यो समाजवाद छिर्ने चाहिँ फेरि एउटै जाति, एउटै भाषा, धर्म, संस्कृति छिरेर आउने, भोलि चाहिँ वैज्ञानिक समाजवादको नेता पनि फेरि त्यही हिजो चाहिँ के अरे पञ्चायत ढाल्ने, यो चाहिँ के अरे राणा ढाल्ने, गणतन्त्र ल्याउने, त्यस्तै खालको चाहिँ भयो भने त तपाईँको चाहिँ वैज्ञानिक समाजवादको पनि अर्थ के रहने। अब राजकुमार प्रधानमन्त्री हुन्छ भन्यो भने तपाईँको पार्टी चाहिँ अनि म मान्दछु होइन। अबको हाम्रो समाजवाद, हाम्रो चाहिँ के अरे जनता समाजवादी पार्टीको चाहिँ मूल इभन डाक्टर बाबुराम भट्टराईले भन्नुभयो कि अब यो देशको प्रधानमन्त्री आदिवासी, जनजाति अथवा मधेसी हुनुपर्छ। डाक्टर भट्टराईले जनजातिहरू, दलितहरू अगाडि आउने, संविधान बनाउने परिस्थिति निर्माण भएको थियो, त्यति बेला डाक्टर भट्टराईले चाहिँ त्यो संविधान बनाउनु भएन। बरु शेरबहादुर देउवाले यो सङ्कटकाल लगाएर भए पनि यो संविधान सभा बचाउँ भन्दाखेरि त्यहाँ भट्टराई नमानेर चाहिँ एक्लैको चाहिँ आधार पनि थिएन होला। तर त्यो संविधान सभाबाट संविधान बनाएको भने योभन्दा धेरै अगाडिको अधिकार प्राप्त बाबुरामजीको भनाइ चाहिँ के थियो, हामी म पनि त्यसको पक्षमा छुइनँ, तैपनि बाबुरामजीले हामीले पटक पटक प्रश्न गर्दाखेरि बाबुरामजीको भनाइ के थियो भन्दाखेरि यदि हामीले त्यति पनि संविधान संस्थागत नगरेको भए धमिलो पानीमा माछा मार्ने मान्छेहरू टन्न थिए होइन। त्यो माछा मारेको भए हाम्रो सम्पूर्ण आदिवासी जनजाति आन्दोलन के अरे मधेस आन्दोलनको उपलब्धिहरू चाहिँ केही पनि संस्थागत नभइकन फेरि चाहिँ पञ्चायत फर्कने, फेरि राजतन्त्र फर्कने सम्भावना बढ्थ्यो भन्ने पछिल्लो कुरा ठिक छ व्याख्या गर्नुभयो उहाँले। म त सहमत छुइनँ कि उहाँले त्यति बेला चाहिँ गर्नुहुन्न थियो भन्ने पक्षमा म छु। तैपनि पार्टीको नेताको हैसियतले हामीले प्रश्न गरेर त्यो उत्तर दिएको छ, जुन एक हदसम्म अहिलेलाई विश्लेषण गर्दा ठिकै पनि होला। किनभने अहिले पनि अब के अरे यहाँको चाहिँ के अरे गणतन्त्रतात्मक देशको चाहिँ पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले नाता पर्नु न गोता पर्नु न सिद्धान्त मिल्नु आफ्नो छोरीको बिहामा कसलाई बोलाए, ज्ञानेन्द्रले बोलाइदिए। हेर्नुहोस् भनेपछि त कम्युनिस्ट चाहिँ के अरे राजतन्त्रको पनि त घाँटी त अब जोड्न आँटेको रहेछ नि त। हिजो त काङ्ग्रेससँग मात्रै जोडेको थियो,
राजतन्त्रको चाहिँ अवशेषका चाहिँ घाटीहरू। अब अन्तिममा है हामी अब सकौँ बहसलाई र अन्तिममा अहिले जुन हामी यो रुकुमको एउटा चाहिँ दुःखद घटनाको विषयमा परिचर्चा गरिरहेका छौँ। अब यसलाई सेफ ल्यान्डिङ गर्नको लागि पीडितले न्याय पाउन्, यस्तो किसिमको घटनाहरू आगामी दिनमा हुन नहोस् भन्नका लागि राज्य स्तरबाट के गर्नु पर्यो, अधिकारकर्मीहरूले के गर्नु पर्यो, हामी आम नागरिक कसरी सचेत हुनु पर्यो? तपाईँबाट जाउँ छोटोमा। यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने यो पहिलो बुझाइ चाहिँ यो संविधानले चाहिँ यो कुराहरूलाई निस्तेज गर्दैन, प्रश्रय नै दिएको छ। सजिलै गरी यस्ता गलत तत्त्वहरू छिरेर यस्ता घटना घटाउन सक्ने खालको संविधान छ यो। र यहाँ कुन महलमा त्यो तपाईँको होइन, यो चाहिँ अब देख्दो रहेछ त जन अधिकारको कुराहरूलाई चाहिँ तपाईँको ढाकछोप गर्न सक्ने होइन, यो चाहिँ दलितको कारणले घटना घट्यो भने अधिकार त यो मौलिक अधिकारका भित्र पर्छ नि दलित अधिकार भनेर त। दलितहरूका विरुद्धमा चाहिँ बोल्ने कोही मान्छे अथवा दलित अधिकारका विरुद्धमा बोल्ने मान्छेलाई तुरुन्तै कारवाही गर्न सक्ने अधिकार छ। त्यो गर्छ त यो राज्यले? यो चाहिँ दलाल पुँजीवादीहरूको राज्य भएको कारणले यो राज्यले गर्नै सक्दैन होइन। यिनीहरूको सांस्कृतिक धरातल पनि त्यस्तो होइन, राजनीतिक धरातल पनि त्यस्तो होइन र अहिलेको चाहिँ तपाईँको चाहिँ यो आर्थिक प्रणालीको क्षेत्रमा हेर्नु, हिजो मात्रै जो बजेट भाषण हामीले सुन्यौँ त्यहाँ दलितहरूको अधिकारका मौलिक हक अन्तर्गत राखिएको एउटा सिङ्गो समुदायका विषयमा के बोलेको छ हामीले देख्छौँ। प्रश्न केही छैन यसमा। त्यसैले हामीलाई के लाग्छ भने त्यो घटनालाई चाहिँ सेफ ल्यान्डिङ लाने भन्ने कुरा होइन, यो उनीहरूलाई अधिकार प्रत्यायोजन गर्नु पर्यो। यो घटनामा को दोषी छन्, एउटा त्यहाँको पुलिस प्रशासन पनि दोषी देख्छु म, त्यहाँको चाहिँ तपाईँको स्थानीय सरकार दोषी छ, वडा अध्यक्ष लगायत स्थानीय सरकार दोषी छ होइन, त्यहाँको मेयरको पनि त प्रत्यक्ष अप्रत्यक्ष तपाईँको संलग्नता देखिन्छ होइन, उतापट्टिको मेयरले बोलिसक्नु भएको छ होइन, त्यो यो घटनै यो तपाईँको नियोजित घटना नै हो भनेर बोलिसक्नु भएको छ। अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँको आम जो मानसिकता छ हेर्नुहोस् होइन, हिजो जनयुद्धको उद्गम थलो मानिएको त्यो ठाउँबाट त्यस्तो घटना किन घट्न पुग्यो? आज किन त्यो पुनरावृत्ति भयो? हिजो त्यहीँबाट जनयुद्ध सुरु गरिएको ठाउँबाट त्यस्तो घटना किन घट्यो भन्दाखेरि चाहिँ त्यहाँको मनुवादी चेतनाले होइन, त्यहाँको वर्णसंयुक्त चेतनाले होइन, त्यहाँको जात व्यवस्था जोगाइराख्ने चेतनाले चाहिँ आज त्यो घटना घटाएको कारणले यो जात व्यवस्था अन्त्य गर्ने संवैधानिक व्यवस्था गर्नुपर्दछ र मान्छे मारे सोचेर होइन आजीवन कारावासको तपाईँको चाहिँ जेल सजायको योजना अथवा कानुन होइन बनाउनु पर्दछ र तपाईँको चाहिँ अहिलेका तत्कालै यो घटनालाई चाहिँ अब अगाडि बढ्न नदिनका निम्ति होइन जो पीडित पक्षहरू छन् उनीहरूको शिर उच्च पार्ने चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्दछ र दण्ड सजायको ठुलो तपाईँको चाहिँ योजना चाहिँ बनाएर चाहिँ राज्य लाग्न सक्छ र यसलाई सजिलै चाहिँ हल हुँदैन। यो सर्वपक्षीय तपाईँको चाहिँ छानबिन समिति बनाउनुपर्छ। यो अहिलेको सरकारमा बसेको उच्च स्तरीय संसदीय छानबिन समिति बनाएर मात्रै यसले पुरा सक्छ भन्ने लाग्दैन। गृहमन्त्रीले एउटा समिति बनाइदिनु भयो, त्यो हिजोको शासकहरू रहेको समिति बनाइदिनु भयो, जो ब्राह्मणवादलाई प्रश्रय दिने शासकहरू छन् तिनीहरूकै समिति बनाइदिनु भयो। कसरी हल हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई ल्यान्डिङ सहज ढङ्गले ल्यान्डिङ गर्ने हो भने राज्यले यो घटना घटेकै हो भनेर चाहिँ त्यहाँको जनतालाई चाहिँ तपाईँको चाहिँ जो त्यहाँ त्यो घटनामा संलग्न छन् तिनीहरूलाई कारबाही गर्नु पर्यो। कारबाही गर्नका निम्ति चाहिँ उच्च स्तरीय सर्वदलीय सर्वपक्षीय समिति बनाउनु पर्यो। यो संसदभित्र रहेका शक्तिहरू बाहिर रहेका शक्तिहरू र सकेसम्म दलित समुदायबाट नेतृत्व गरिएको संयोजक भएको दलित समुदायको संयोजक भएको सर्वपक्षीय समिति बनाउनु पर्यो र यसले मात्रै सही ढङ्गको छानबिन गर्छ। त्यसको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब राजकुमारजीले असाध्य चाहिँ कुरो चपाएर एउटा अभियन्ताको नाताले निडर भएर बोल्नुपर्ने उहाँ असाध्य कुरो चपाएर बोल्नु भएको छ। किनभने सायद उहाँ अर्को नयाँ पार्टी बनाउँदै हुनुहुन्छ, त्यहाँ कतिजना मान्छे फेरि आक्रोशित होला भन्ने चिन्ता पनि कसरी डराएको के हो भन्दाखेरि नि यो देशमा एउटा खाना हुने वस्तु गाई गोरुले मारेर खाँदाखेरि 12 वर्ष
मानिसले जेल हाल्छ। आज मान्छे मार्दाखेरि कति वर्षको जेल सजाय छ। त्यसकारणले नम्बर 1 त मैले भन्छु कि यो नेपालको प्रत्येक कानुनहरू, प्रत्येक संविधानहरू हिन्दू धर्म संस्कृतिमा आधारित यो कानुन परिवर्तनको मूल चुरो भनेको संविधान संशोधन गर्नुपर्छ। जङ्गबहादुरले 1910 सालमा चाहिँ जारी गरेको त्यो चाहिँ जात प्रथा मानिसहरूमाथि हिन्दू धर्म संस्कृति लाद्ने, अघि नै मैले भने नि, आफ्ना चाहिँ पितृको चाहिँ आत्मा शान्तिको लागि चाहिँ उनीहरूले चाहिँ गाईको पुच्छरमा जनै बाँध्न पाउने, अनि त्यही गाई गोरु चाहिँ काटेर आफ्नो पितृ पूजा गर्न चाहिँ के अरे यहाँका किराँतीहरूले किन नपाउने। त्यसकारणले म त के भन्छु भन्दाखेरि यदि अरूको देशमा यस्तो जघन्य एउटा चाहिँ घटना घट्यो भने त्यसको सिङ्गो माथिको चाहिँ नीति नै परिवर्तन हुन्छ, त्यसको कानुन नै परिवर्तन हुन्छ। यहाँ प्रत्येकचोटि घटना घट्छ, एउटा आयोग गठन हुन्छ, त्यो आयोगको गठनको काम चाहिँ त्यो नीतिलाई प्रभाव पार्ने पनि होइन, त्यो पीडितलाई चाहिँ के भन्छ राहत दिने पनि होइन। यहाँ शक्तिको आडमा, जातीय अहङ्कारवादको आडमा जुन प्रकारको अपराध गर्छ ती अपराधीहरूलाई असाध्यै मिलाएर सुनपानीले छर्केर उन्मुक्ति दिने हो। त्यसकारण अब कहाँ कुरा सुन्छ भन्दाखेरि नम्बर 1 जुन भेरीमा मान्छेहरू के अरे मारेका थिए त्यही नै विवाद सुरु भयो। प्रहरीको कुन थरका छन् हैन, त्यहाँका सिडिओ कुन थरका छन्, त्यहाँका जनप्रतिनिधि कुन थरका छन्, मलाई थाहा छ नि। अब भोलि पोस्टमार्टमको रिपोर्ट गलत आउँछ, हेर्नुहोस् है, पोस्टमार्टमको रिपोर्ट गलत आउँछ, प्रहरी अनुसन्धानको प्रतिवेदन गलत आउँछ, अनि पोस्टमार्टमको रिपोर्ट र प्रहरी उसको अनुसन्धानको रिपोर्ट नै गलत भएपछि न्यायाधीशले त त्यहाँ त कोहीलाई सजाय पनि हुँदैन। त्यसकारण म भन्छु यदि अहिले हाम्रो नवराजजीको चाहिँ केसलाई एउटा न्यायिक उसमा पुर्याउने हो भने यो दलित आयोगले यो मुद्दाको चाहिँ अनुसन्धान गर्नुपर्छ। नेपालको राज्य संयन्त्रले निर्मला पन्त जस्तोको एउटा चाहिँ बलात्कार त्यस्तो जघन्य अपराधको घटनाको चाहिँ प्रमाण नष्ट गर्छ भने दलित आयोग गठनै गरेको छैन। हजुर, दलित आयोग त गठनै गर्न सकेको छैन। त्यही त मैले भन्दैछु, दलित आयोग गठन गरेर अथवा दलितको संयोजकमा एउटा स्वतन्त्र छानबिन समिति गठन गर्नु पर्यो। त्यसमा ल ठिक छ, कम्युनिस्टको दलित पनि राख, काङ्ग्रेसको दलित पनि राख, सबै पार्टीको दलित राख, दलितको चाहिँ एउटा छुट्टै स्वतन्त्र के अरे छानबिन समिति गठन गर्नु पर्यो। र यो चाहिँ नि गैर बाहुनहरूले अब ब्राह्मण न्यायाधीशले यो मुद्दा हेर्न पाउनुहुन्न। यो मुद्दा हेर्नमा कि नितान्त दलितले हेर्नु पर्यो कि जनजातिले हेर्नु पर्यो कि मधेसको चाहिँ के अरे न्यायाधीश भएको चाहिँ यो अदालतमा यो मुद्दा हेर्न लाउनु पर्यो। होइन भने त हामीलाई थाहा छ, अघि नै मैले भने नि, सुनपाती छर्केर शक्तिको आडमा र उच्च जातीय अहङ्कारवादको आडमा गरिने अपराधले अहिलेसम्म दण्डित भएको इतिहास छैन। यत्रो चाहिँ मान्छे मारेर जेल सजाय पाएकोलाई आम माफी पाएर चाहिँ ऊ अहिले माननीय भएर चाहिँ खुइ हिँडिरहेछन्। 40,000 जनताले मत दिएको चाहिँ रेशम चौधरी अहिले पनि थुया छन्। योभन्दा जातीय अहङ्कारवादको चाहिँ अर्को नमुना के हुन सक्छ। त्यस कारणले म भन्छु यसको अब के गर्नुपर्छ भन्नुभयो तपाईँले। संविधानमा महिलामाथिको हिंसा, बलात्कार, दलित माथिहरूको छुवाछुतको व्यवहार र यो हिन्दू धर्ममा आधारित यी सम्पूर्ण संविधान र कानुन संशोधन गर्न सक्यौं र अपराधीहरूलाई भारतमा जस्तो हिजो चाहिँ के अरे भारतमा यस्तो घटना धेरै पटक घटेका छन् र त्यहाँको चाहिँ मानिसलाई फेरि पनि यस्तो घटना घट्नुभन्दा अगाडि चाहिँ सम्झ्यो भने आङ्नै सिनिङ हुने चाहिँ मृत्युदण्डका सजायहरू सुनाएका छ। त्यस कारणले चाहिँ यस्तो जघन्य अपराधहरूमा चाहिँ मृत्युदण्डसम्मको सजायको व्यवस्था हुनुपर्छ। गाई मार्दाखेरि चाहिँ गोरुको मासु खाँदाखेरि 14 वर्ष जेल जाने, अनि दलितले हिर्काउँदाखेरि आज त्यो भेरी पुलमा एउटा गाई गोरु खसेको भए यो यहाँका हिन्दूवादी सेना र प्रहरी रातारात हेलिकप्टरमा चाहिँ त्यसको उद्धार गर्थ्यो। त्यहाँ दलित खस्यो, उनीहरूलाई बाल मतलब छैन। भोलिपल्ट बिहानको मान्छे पानीमा 5 मिनट त बच्न नसक्छ, कहाँबाट मान्छे त्यहाँ बच्न सक्छ। त्यस कारणले राज्य संयन्त्र हिन्दूवाद छ, सेना प्रहरीमा त्यो हिन्दूवाद छ। त्यस कारण यसको मूल जरो भनेको संविधान हो र संविधानमा यो हिन्दू धर्म संस्कृतिमा आधारित सम्पूर्ण कानुनको चाहिँ समाप्त गर्नुपर्छ, अनि मात्रै यो देशमा यस्तो खालको जघन्य अपराधहरू नहुन सक्छ। समयको लागि धन्यवाद। एकदम धन्यवाद।